भाग 9 मा अहिले पुगिराखेको छु। हाम्रो मेरे दिदी तपाईको साउन्ड पाए म्युट गर्नुस् त। हुन्छ, सबैजनालाई स्वागत छ। जय मसी छ। जतिजना नयाँ आउनुभएको छ तपाईहरु नयाँलाई पनि सबैलाई हामी स्वागत गर्न चाहन्छौं। विभिन्न देशबाट आउनुभएको छ र आज हामी सदाको जस्तै प्रेरितहरुको बारेमा हामी सुन्ने छौं। हुन सक्छ भने तपाईहरु सबैजनाले आफ्नो म्युटलाई अन गर्नका लागि म आग्रह गर्दछु, अथवा म्युट अरे तपाईहरुको भिडियोलाई अन गर्नुहोस्। म्युटलाई अफ गरिदिनको लागि म आग्रह गर्दछु। तपाईको मिल्दैन भने ठिकै छ, तपाई काममा हुनुहुन्छ भने, बाटोमा हुनुहुन्छ भने ठिकै छ। र आज हामी प्रेरितहरुको बारेमा हामी 9औं श्रृंखलामा हामी अहिले पुगेका छौं। 8औं श्रृंखलामा हाम्रो भाइ हेमन्तले बोल्नु भएको थियो। हेमन्तले अझै पनि एक दुई पल्ट उहाँले बोल्नु हुनेछ। अनि अरु पनि प्रभुका दासहरुलाई प्रेरितहरुको बारेमा किन भन्दाखेरि जहिले पनि एकजनाले मात्रै बोलेको सबै कुराहरु पूर्ण हुँदैन। मैले मात्रै बोलेको सबै पूर्ण नभएको कारणले गर्दाखेरि जति परमेश्वरले प्रकाशहरु मलाई दिनुभएको छ, जति कुराहरु मलाई थाहा छ, मैले अध्ययन गरेको छु, बुझेको छु, त्यसको आधारमा हुने भएको कारणले गर्दाखेरि कति कुराहरु सबै कुराहरु म कभर गर्न सक्दिन। सबै होल काउन्सिल अफ गड म प्रेरितहरुको बारेमा ल्याउन सक्दिन। त्यसकारण अरु प्रभुका दासहरुले पनि हाम्रो बीचमा बोल्नु हुनेछ। म उहाँलाई समय दिनेछु अनि मैले कति जनालाई अध्ययन गर्नका लागि मैले भनेको छु। अनि त्यसो हुँदाखेरि कति जना प्रभुको अरु दासहरुले पनि बोल्नु हुनेछ र यो सब्जेक्टलाई अनि यसपछाडी हामी प्रोफेटलाई पनि सँगसँगै लाने छौं। अस्ति हाम्रो यहाँ पास्टर यसुफ ज्यू हुनुहुन्छ, उहाँ अमेरिकाबाट EBNBC चर्चको सिनियर पास्टर हुनुहुन्छ। उहाँले प्रोफेटिक इन्क्याम्पमेन्टलाई सुरुवात गर्नुभएको छ, एउटा पाइनोरिङ गर्नुभएको छ। जहिले पनि हामीले स्पिरिट रियलम आत्मिक क्षेत्रमा हामीले हेर्नुपर्ने हुन्छ। जहिले पनि के हुन्छ भन्दाखेरि हरेक कुराको इनिसिएटिभ नै चाहिँ हामी बाइबलमा के देख्छौं भने पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर यसरी एउटा अर्डरहरु देख्छौं। यसको मतलब यो र्याङ्क होइन, यो चाहिँ मतलब एउटा हायरार्की होइन। यो चाहिँ एउटा स्पिरिट आत्मिक दुनियाँमा एउटा चाहिँ यो चाहिँ एउटा एक प्रकारको आत्मिक र्याङ्क भनेर भनौं अथवा यसलाई के भनौं हैन, त्यसरी हुन्छ। अनि उहाँ बोलावटले एउटा प्रेरित भएको कारणले गर्दाखेरि तर उहाँ चाहिँ अगमबाणीय, उहाँ चाहिँ प्रोफेट पनि हुनुहुन्छ, उहाँ चाहिँ अपोस्टल पनि हुनुहुन्छ। अनि उहाँले प्रोफेटिक इन्क्याम्पमेन्ट सुरु गर्नुभएको छ। अनि आगामी दिनहरुमा प्रोफेसरले, कतिजना अपोस्टल्सहरुले प्रोफेसरको बारेमा सिकाउनु हुनेछ। प्रोफेसरले इन्क्याम्पमेन्टमा उहाँले प्रत्यक्ष रूपमा उहाँले सेवाकाई पनि गर्नु हुनेछ। अनि अपोस्टल्सहरुको बारेमा प्रोफेसरलाई पनि म सिकाउने पछि म एउटा आग्रह गर्दछु। उहाँले अध्ययन गर्दै हुनुहुन्छ। अहिले जतिजनाले अनुभव गरिराख्नु भएको छ ती कुराहरु आउँदै जानेछ। त्यसकारण एउटा यो सिरिजमा, श्रृंखलामा जानेछ। श्रृंखलामा किन जानेछ मैले यसको बारेमा मैले पहिले भनिसकेको छु। किनभने अझै पनि नेपाली जगतको चर्चहरुमा यी विषयहरु हामीले राम्ररी बुझिराखेका छैनौं। राम्ररी नबुझेको कारणले गर्दाखेरि यसलाई अलिकति श्रृंखलाबद्ध किसिमले लानका लागि परमेश्वरको आत्माले अगुवाई गरेको कारणले गर्दाखेरि यो सब्जेक्टलाई हामीले अगाडि बढाइराखेका छौं। आज 9औं हप्ता हो। 9औं हप्ता भनेको अलमोस्ट झनै 2 महिना भन्दा बढी भयो। हामीले अपोस्टल्सहरुको बारेमा हामीले सुनिराखेका छौं। तपाईले कतिजना प्रभुका जनहरूले जस्तै हाम्रो भाइ विप्लवले, हाम्रो कतिजना ब्रदर्सहरुले के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले युट्युबमा यसलाई राखिराख्नु भएको छ। हाम्रो सामुएल कुँवर भाइले, कतिजना हाम्रो विप्लव भाइले, बुद्धिराज भाइहरुले तपाईले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। पछि एउटा यो चाहिँ पछि तपाईले बिर्सनु भयो भने पनि पछि तपाईले हेर्न सक्नुहुनेछ। अनि अपोस्टल्सहरु चाहिँ प्रेरितहरु किन महत्त्वपूर्ण छ अहिले मण्डलीमा, किन हैन? ख्रीष्ट येशू उहाँ चाहिँ मुख्य फाउन्डेसन, जग, शिर, मण्डलीको शिर, जग ख्रीष्ट येशू हुनुहुन्छ। तर प्रेरितहरु
येशूले किन प्रेरितहरूलाई नियुक्त गर्नुभयो, उहाँले किन अगमवक्ताहरूलाई, पास्टरहरूलाई, टिचरहरूलाई, इभान्जलिस्टलाई नियुक्त गर्नु भएन, किन उहाँले प्रेरितहरू भनेर भन्नुभयो, यो बारेमा हामीले पहिल्यैदेखि कुरा गरेका छौँ। जो पहिलो श्रृङ्खलादेखि अहिलेसम्म 7औं 8औं 9औंमा आउनुभएको छ, तपाईँलाई थाहा छ होइन। नयाँ करारमा प्रेरितहरू अपोस्टलस ग्रिक भाषामा भन्दाखेरि के बुझिन्छ भन्ने कुराहरू, यही कुरामा अहिले चाहिँ हामी हेरिराखेका छौँ भने अपोस्टलसलाई नयाँ करारमा अपोस्टलस शब्द किन येशूले प्रयोग गर्नुभयो, किन उहाँले चाहिँ अगमवक्ता, पुजारी हैन, उहाँले चाहिँ न्यायकर्ता जो चाहिँ त्यो बेलामा चलाइन्थ्यो, उहाँले चाहिँ भन्नु भएन अपोस्टलस भन्नुभयो, यो शब्द कहाँबाट आयो। अनि अर्को कुरा चाहिँ उहाँले मन्दिर भन्नु भएन, उहाँले सभाघर भन्नु भएन, उहाँले चाहिँ एक्लेसिया भनेर भन्नुभयो। यो एक्लेसिया भन्ने शब्द कहाँबाट आयो, यसको अर्थहरू के हो। एक्लेसियाको बारेमा पहिले हामीले एक दुईपल्ट कुराहरू गरेका छौँ। अहिले हामी चर्च मण्डली भन्छौँ, यो शब्द कहाँबाट आयो, एक्लेसिया के हो, यो कुराहरू हामीले राम्रो बुझ्नुपर्छ। एक्लेसिया, अपोस्टलस, यो शब्दहरू चाहिँ येशू ख्रीष्टले प्रयोग गर्नुभएको छ, अरू धेरै कुराहरू प्रयोग गर्नुभएको छ। अनि यसले के गर्छ यो हामीले चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले युट्युबहरूमा तपाईँले अरू प्रभुका दासहरूले, मैले अर्को एकजना हुनुहुन्छ हाम्रो प्रभुका दास दानियल छेत्री हुनुहुन्छ, उहाँले पनि केही कुराहरू प्रेरितहरूको बारेमा निकै राम्रो बोल्नुभएको छ। म उहाँलाई रिकमेन्ड गर्छु। उहाँले बोल्नुभएका प्रेरितका कुराहरू निकै सठिक छन्। हाम्रो ध्रुव शिष्यज्यू हुनुहुन्छ, उहाँले बोल्नुभएका केही प्रेरितका कुराहरू सठिक छन्। एकजना पास्टरज्यू हुनुहुन्छ, सायद कता हो नारायणघाटमा हुनुहुन्छ होला, सुखदेव गिरी हुनुहुन्छ, उहाँलाई मैले धेरै अगाडि भेटेको थिएँ स्कुल अफ मिनिस्ट्रीमा। उहाँले फाइभफोल्ड मिनिस्ट्रीको बारेमा, उहाँ टिचर भएको कारणले गर्दाखेरि उहाँले पनि निकै राम्रो फाइभफोल्ड मिनिस्ट्रीमा केही कुराहरू भन्नुभएको छ। अरू पनि परमेश्वरका दासहरू हुनुहुन्छ, तर नेपाली जगतमा उहाँहरूलाई म अलमोस्ट रिकमेन्ड गर्न सक्छु। तर उहाँहरू सबैले बोलेका कुराहरू पर्फेक्ट पूर्ण त छैनन्, मैले बोलेका नि पूर्ण छैन, पर्फेक्ट छैन, तर केही कुराहरू थपिन्छ। एउटा इँटामाथि अर्को ढुङ्गा अथवा अर्को इँटा थपिन्छ भन्ने हेतुले यो कुराहरू भइराखेको छ। त्यस कारणले यो विषयलाई हामी कन्टिन्यू गर्नेछौँ। हामी छोटो प्रार्थना गरेर हामी प्रेरितहरूको बारेमा जुन मैले पहिला कन्टिन्यू गरेको छु त्यसलाई म अगाडि बढाउँदै लानेछु। आउनुहोस् हामी छोटो समय हामी प्रार्थना गर्नेछौँ। एकछिन हामी आत्मामा प्रार्थना गरौँ, अन्य भाषामा, बुझिने भाषामा अनि प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना गर्नका लागि म हाम्रो पास्टर युसुफज्यूलाई म आग्रह गर्दछु, उहाँले आजको ओपनिङ प्रेयरमा सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, यस Holy Spirit, hallelujah, hallelujah. सर्वशक्तिमान, सर्वशक्तिमान, पवित्र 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 महान जिउँदो परमेश्वर, जिउँदो परमेश्वर, जिउँदो परमेश्वर, हालेलुया। हामी जुन अपोस्टलको बारेमा, प्रेरितहरूको बारेमा हामी सिकिरहेका छौँ। पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँलाई हामी उचाल्छौँ। तपाईँ हामीमा रहनुहुन्छ अनि हामीलाई तपाईँले आफ्नो कुरा सिकाउनुहुन्छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। मानिसलाई सबै कुरा चाहिन्छ प्रभु, आत्मिक, भौतिक अनि स्पिरिचुअलका कुराहरू जो चाहिँ हो तपाईँका स्वर्गीयका कुराहरू हामीलाई प्रशस्त चाहिन्छ। अनि प्रेरितहरूले लिएर आएका छन् पृथ्वीमा। तपाईँले प्रेरितहरूलाई त्यो सिकाउने सामर्थ शक्ति दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ यो बेलुकी समय अनि यो बिहानको समय प्रभु, तपाईँ परमेश्वर कति अद्भुत कुराहरू सिकाउने पवित्र आत्मा तपाईँ हुनुहुन्छ। हामी सुन्नेछौँ अनि साँच्चै नै हो सुनेर तपाईँको महिमा हुनेछ, मानिसहरूले बिल्डअप हुनेछ, आत्मामा एकदम सामर्थ्य हुनेछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। साँच्चै नै आज यो बिहानी बेलुकी तपाईँ परम प्रभुको आशीर्वादले हामीले यो समय पाएका छौँ, तपाईँको कृपाले यो दिनहरू पाएका छौँ। ओ रिया सथराबो सेन्देरी बलाबाराबा, कति मानिसहरू अफसोसमा छन् होला प्रभु। त्यो अफसोसमा भएका तपाईँका सेवकहरूलाई तपाईँले साँच्चै नै हो आफ्नो वचनद्वारा प्रेरणा दिनुहोस्। प्रार्थना गर्छु प्रभु, कतिवटा
कतिजना प्रेरितहरू, कतिजना पास्टर लिडरहरू हो, कतिजना हो प्रचारकहरू, कतिजना अगमवक्ताहरू कसरी चाहिँ तपाईँको काम गरौँ भनेर अल्मलिरहेको होला। प्रभु तपाईँले परमेश्वर पर्फेक्सन दिनुहोस्, तपाईँले हृदयको आँखा उज्यालो बनाइदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभुजी, त्यो हृदयको आँखा कतै दुष्ट अन्धकारको शक्तिले बन्द गरेको छ भने येशूको नाममा खोलियोस् भने हामी प्रार्थना गर्छौँ। वचन सुन्दा सुन्दै खोली जाओस्, येशूको नाममा खोली जाओस्, येशू ख्रीष्टको सामर्थ्य नाममा खोलियोस् भने प्रार्थना गर्छौँ। प्रभु हालेलुया। हो परमेश्वर, तपाईँ परमेश्वरको आत्माले हामीलाई सक्षम बनाउनुहोस्। हरेक तपाईँका सेवक स्त्री होस्, पुरुष होस्, जवान होस्, बालक होस्, वृद्ध होस्, तपाईँको हो राज्यमा सक्षम होस्, विजेता होस्। नासरत येशूको नाममा प्रार्थना गर्छु भने जुन प्रेरितहरूले रोपेको वचनहरू कहिले पनि दुष्टले खोसेर नलैजाओस्, चोरेर नलैजाओस्, अझै आत्मामा बिल्डअप होस् परमेश्वर तपाईँको जनहरू भनी प्रार्थना गर्छु अनि परमेश्वर बुवा, यो जुन जति पनि यो सेवकाई छ अहिले भइरहेको छ प्रभु, यसमा तपाईँ परम प्रभुको हात रहेको, सुरक्षा रहेको, तपाईँ येशूको पवित्र रगतको सुरक्षा बोल्छु। टेक्निकलमा अनि बाधा अवरोधहरूलाई येशूको नाममा हो हामी बन्द गर्दछौँ। प्रभु तपाईँ परम प्रभु हो, साँच्चै तपाईँ हो रोगीहरूलाई चङ्गाई गरी, हो निराश चिन्तित भएकाहरूलाई शान्ता दिने, आनन्द दिने तपाईँ परम प्रभु हो हरेकको साथमा तपाईँ हुनुहुन्छ, हरेकको साथमा तपाईँ बास गर्न चाहनुहुन्छ। हो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ परमेश्वर, आफ्नो सेवकले वचन ल्याउनु हुँदैछ हो एपोस्टोलिक सम्बन्धी, प्रेरितीय सम्बन्धी। प्रभु तपाईँले अझै गहिरो रिभलेसन दिनुहोस्। तपाईँ परम प्रभु चाहिँ आत्माले आफ्नो रिभलेसन प्रकट गर्ने तपाईँ परमेश्वर हो। तपाईँ हो एर्मियासँग तपाईँको वचन आयो भनेको छ, एजिकेलसँग तपाईँको वचन आयो भनेको छ, हो यशायासँग तपाईँको वचन आएको छ भने छ। आज हामीसँग तपाईँको वचन आउनुपर्छ। हामी प्रार्थना गर्छौँ हाम्रो सेवकलाई तपाईँले अगाडि बढाउने पुरै तयारी बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सबैलाई तपाईँको वचन हो, तपाईँको प्रेरितीय शिक्षा ध्यानसँग सुन्न सहायता गर्नुहोस् भन्दै विजय चाहन्छौँ येशूको नाममा। आमेन। आमेन आमेन आमेन। हुन्छ, धन्यवाद पास्टरज्यू प्रार्थनाको लागि, धेरै धेरै धन्यवाद। ओके, अब हामी सुरु गर्नेछौँ। पहिला जुन सब्जेक्ट मैले कन्टिन्यू गरेको थिएँ, म त्यहीँबाट त्यसलाई म एड गर्न चाहन्छु, जोड्न म चाहन्छु। प्रेरितहरू के हो त भनेर मैले पहिला सुरु गरेको थिएँ। म अलिकति सेयर गर्नु पर्यो तपाईँलाई, आज म पिपिटीबाट सेयर गर्नु पर्यो। हामीले हेर्दै थियौँ वाट इज एपोस्टल्स, हैन, प्रेरितहरू चाहिँ के हो त, को हो त भनेर हामीले अस्तिदेखि नै हामीले हेरेको थियौँ। अनि नम्बर 2 मा चाहिँ, नम्बर 1 मा हामीले के हेरेका थियौँ भन्दाखेरि प्रेरितहरू चाहिँ हैन सेन्ट वान, पठाइएका अपोस्टलसहरू, अनि उनीहरू चाहिँ नयाँ ठाउँमा गएर कोलोनाइज गर्ने, हैन, त्यो ठाउँलाई जित्ने, हैन, एउटा फ्लिट, एउटा सिपको क्याप्टेन, आर्मीको क्याप्टेन लडाइँ गरेर जित्ने, त्यो ठाउँमा चाहिँ कोलोनाइज गर्ने हो उनीहरू चाहिँ। उनीहरूले त्यो ठाउँमा जुन चाहिँ राज्यले उनीहरूलाई पठाउँछ, जुन चाहिँ किङले पठाउँछ, जुन चाहिँ राज्यले पठाउँछ अनि अधिकार दिएर पठाएको हुन्छ, अनि त्यो राज्यको सबै कुराहरू लागू गर्ने, हैन, त्यहाँको सिस्टमहरू लागू गर्ने, त्यहाँको ट्याक्सहरू, त्यहाँको बिजनेसहरू, त्यहाँको एजुकेसनहरू त्यो देशको जनता बनाउने। रोमले पठाएको छ भने रोमी जनता बनाउने, ग्रिकले पठाएको छ भने ग्रिक। जस्तै ब्रिटिसले धेरै देशहरूलाई कोलोनाइज गर्यो सारा संसारमा, हैन। हङकङ एउटा कोलोनाइज देश हो, 97 मा मात्रै के अरे फ्री भयो। इन्डिया 1947-48 मा फ्री भयो, ब्रिटिसले कोलोनाइज गरेको थियो। अनि त्योभन्दा अगाडि इन्डियाको जनतालाई ब्रिटिसको जनता भनेर भनिन्थ्यो, हङकङको जनतालाई ब्रिटिसको जनता भनेर भनिन्थ्यो। जब फ्री भयो हङकङको जनता भनेर भनिन्छ। सबै नियमहरू, सबै लहरू, कानुनहरू, ट्याक्सहरू, बिजनेसहरू, सबै कुराहरू चाहिँ कसको अधिकारमा हुन्थ्यो भन्दाखेरि ब्रिटेनको अधिकारमा। जसले कोलोनाइज गरेको छ जुन देशले, त्यसको अधिकारमा हुन्थ्यो। अनि प्रेरितहरूले चाहिँ आत्मिक रूपमा नयाँ ठाउँमा गएर, नयाँ हैन स्थानीय मण्डली होस्, नयाँ ठाउँ जहाँनिर परमेश्वरले उनीहरूलाई पठाउनुहुन्छ, ख्रीष्ट येशूले पवित्र आत्माले उनीहरूलाई पठाउनुहुन्छ, अनि त्यो ठाउँमा गएर स्वर्गको वातावरणले, स्वर्गको सिस्टमले, परमेश्वरको वचन अनुसार, पवित्र आत्मा अनुसार उनीहरूलाई जे कुराहरू चाहिँ म्यान्डेटहरू, अधिकारहरू दिएको हुन्छ, त्यो कुराले चाहिँ उनीहरूले गएर चाहिँ ऊ एक्लै फेरि जाँदैन। प्रेरितहरू कहिले पनि एक्लै हिँड्दैन, अगमवक्ताहरू कहिले पनि एक्लै हिँड्दैन, जहिले पनि टिममा हिँड्छ। हामीले
हामीले नयाँ करारमा पावललाई हामी देख्छौँ, पत्रुसलाई देख्छौँ, त्यहाँका टिमहरूलाई देख्छौँ। उनीहरू जहिले पनि उनीहरू चाहिँ टिममा सँगसँगै हिँड्छन्। किन भन्दाखेरि अपोस्टलसहरू त्यो समयमा चाहिँ एउटा जहाजमा जान्थे, टिममा जान्थे। त्यो ठाउँमा चाहिँ त्यो टिमहरू चाहिँ एकदमै हाइली एक्सपर्ट मान्छेहरू हुन्थे त्यहाँनिर। नयाँ ठाउँमा गएर चाहिँ त्यहाँनिर उनीहरूले जित्थे अनि जितिसके पछाडि त्यो ठाउँलाई चाहिँ कोलोनाइज गर्थे। जुन देशले राष्ट्रले पठाएको छ त्यो राष्ट्रको जनता बनाउँथे, सबै कुराहरू त्यहाँनिर लागू गर्थे भनेर नम्बर 1 मा हामीले हेऱ्यौँ। नम्बर 2 मा हामीले आधाभन्दा ज्यादा हामीले के हेऱ्यौँ भन्दाखेरि पासपोर्ट द्याट ग्यारेन्टी राइट टु प्यासेज भनेको चाहिँ अपोस्टलस भनेर नयाँ करारमा सुनिँदाखेरि, भाषा सुनिँदाखेरि चाहिँ त्यो समयमा चाहिँ मान्छेले के बुझ्थे भन्दाखेरि चाहिँ नयाँ नयाँ ठाउँमा जाने मान्छेहरू उनीहरू चाहिँ त्यही अपोस्टलस भन्ने शब्दबाट चाहिँ पासपोर्ट, हामी एउटा देशदेखि अर्को देशमा जाँदाखेरि हामीसँग डकुमेन्ट हुन्छ जसलाई पासपोर्ट भनेर अहिले भनिन्छ हैन। यो पासपोर्ट भन्ने शब्द चाहिँ अपोस्टलसबाट चाहिँ आएको हो वास्तवमा। अपोस्टलसहरू चाहिँ भन्ने बित्तिकै येशू ख्रीष्टको जमानामा, प्रेरितहरूको जमानामा नयाँ नयाँ ठाउँमा जाने, एउटा देशदेखि अर्को देशमा जाने मान्छेहरू नयाँ नयाँ ठाउँमा जाने चाहिँ भनेर बुझिन्थ्यो। अनि त्यही अपोस्टलस भन्ने शब्दबाट चाहिँ पासपोर्ट भन्ने शब्द चाहिँ आएको हामी पाउँछौँ। त्यसको मतलब प्रेरितहरूसँग चाहिँ आत्मिक पासपोर्ट हुन्छ। पासपोर्ट भनेको चाहिँ उनीहरूले चाहिँ यति साह्रो उनीहरूलाई परमेश्वरले प्रकाशहरू दिनुहुन्छ है, यति साह्रो आत्मिक कुराहरू उनीहरूले बुझेको हुन्छ, यति गहिराइमा उनीहरू चाहिँ हिँडिराखेको हुन्छ, यति गहिराइमा उनीहरू हिँडिराखेको हुन्छ। परमेश्वरले त्यही भएर पावलले भन्छ, म तेस्रो स्वर्गमा पुगेँ, त्यहाँनिर अचम्मको कुराहरू मैले देखेँ जो तिमीहरूले सुन्न सक्दैनौ अथवा सुन्न तिमीहरूको लागि लिगल छैन भनेर चाहिँ त्यहाँनिर पावलले भनेको देख्छौँ। पावलले भन्छ म चाहिँ एउटा सुफोस आर्किटेक्टोन हुँ हैन, म चाहिँ एउटा बुद्धिमान नायके हुँ हैन, अथवा म चाहिँ आर्किटेक्चर नक्सा देख्ने मान्छे हुँ भनेर परमेश्वरको रेभोल्युसनको, प्रकाशको, स्वर्गको ढाँचाहरू, नमुनाको चाहिँ ऊ चाहिँ एउटा आर्किटेक्चर नक्साहरू देखेको थियो। अनि त्यो प्रेरितसँग चाहिँ के क्षमता हुन्छ भन्दाखेरि यी व्यक्तिहरू चाहिँ तपाईँ र मेरो जीवनमा अनि छन् भने, आएका छन् भने, तपाईँ र मसँग सम्बन्ध छ भने उनीहरूसँग, तपाईँ र मेरो स्थानीय मण्डलीमा यस्ता खालका प्रेरितहरूसँग हामीले सम्बन्ध गाँसेका छौँ भने चाहिँ त्यो प्रेरितसँग त्यो प्रकारको अभिषेक हुन्छ, प्रकाश हुन्छ, क्षमता हुन्छ, त्यो गहिराइ हुन्छ। वचनको गहिराइमा होस्, आत्माको गहिराइमा होस्, अनुभवको गहिराइमा होस्, उनीहरूसँग यस्तो खालको क्षमता हुन्छ। उनीहरूलाई चाहिँ हामीलाई हाम्रो स्थानीय मण्डलीलाई एकदमै नानी चर्चहरूलाई, बेबी चर्चहरूलाई, जसले परमेश्वरको वचनहरू बुझेको हुँदैन, भर्खरै येशूलाई विश्वास गरेको हुन्छ, परमेश्वरको वचनको गहिराइ बुझेको हुँदैन, त्यहाँको अगुवाहरू पनि एकदमै कलिलो अगुवाहरू हुन्छ। किन भन्दाखेरि उनीहरूसँग सबै मान्छेहरू काँचो कलिलो भएकोले गर्दा कलिलो हुन्छ। उनीहरूलाई आत्माको दुनियाँ धेरै थाहा हुँदैन, गहिराइहरू थाहा हुँदैन उनीहरूलाई चाहिँ, उनीहरू त्यति गहिराइमा पुगेको हुँदैन उनीहरू। किन भन्दाखेरि उनीहरूलाई त्यो गहिराइमा लगिएको हुँदैन, त्यो अनुभवमा लगिएको हुँदैन। तर जब प्रेरितहरू पठाइन्छ हाम्रो जीवनमा, परिवारमा, हाम्रो स्थानीय मण्डलीमा, अनि त्यो प्रेरितहरू चाहिँ पहिल्यै परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुभएको हुन्छ त, इक्विप गर्नुभएको हुन्छ, त्यो गहिराइमा गएको हुन्छ, प्रकाशको गहिराइमा, वचनको गहिराइमा, अनुभवको गहिराइमा, अनि आत्मिक दुनियाँको एउटा ट्र्याक रेकर्ड भनेर भन्छ। अनि परमेश्वर सँगसँगै जसरी पावल चाहिँ तेस्रो स्वर्गमा पुगेको थियो हैन, हामीले चाहिँ प्रेरितहरू हामी देख्छौँ त्यो प्रकारको अनुभव उनीहरूसँग हुन्छ। अनि त्यहाँदेखि यी व्यक्तिहरूसँग चाहिँ त्यो प्रकारको क्षमता, एबिलिटी, बोलावट अथवा अभिषेक हुन्छ। प्रेरितहरूसँग चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा जोडिएका छन् भने, सम्बन्धमा छौँ भने, परिवारमा तपाईँ र मेरो सम्बन्धमा जोडिएका प्रेरितहरू छन् भने, स्थानीय मण्डलीमा यस्ता प्रेरितलाई तपाईँ मैले ठाउँ दियौँ भने, उनीहरूसँग सम्बन्ध गाँस्यो भने, उनीहरूसँग भएको अभिषेकले, प्रकाशले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो स्थानीय मण्डलीलाई चाहिँ हामीले जुन अरू वरदानका मान्छेहरूले, जस्तै पास्टर छ त्यहाँनिर, प्रचारक छ त्यहाँनिर, शिक्षक छ, उनीहरूले वर्षौँ उनीहरूले कोसिस गरेको हुन्छ आत्मिक रूपमा वृद्धि गर्नका लागि, मण्डलीका मान्छेहरूलाई चाहिँ प्रकाशमा एउटा ठाउँदेखि अर्को ठाउँमा सिफ्ट गर्नका लागि, लानका लागि, अनि उनीहरूलाई चाहिँ के अरे उनीहरू चाहिँ म्याच्युरिटीमा, उनीहरूलाई परिपक्वतामा लानका लागि चाहिँ वर्षौँ पास्टरहरूले, हाम्रा अगुवाहरूले, हाम्रा शिक्षकहरूले, हाम्रा प्रचारकले कोसिस गरेको हुन्छ। इभन अगमवक्ताहरूले पनि कोसिस गरेको हुन्छ। किन भन्दाखेरि अगमवक्ताहरूसँग चाहिँ आत्मिक दुनियाँ देख्ने क्षमता हुन्छ, तर त्यसलाई गभर्न गर्ने,
त्यसलाई चाहिँ हैन त्यस अनुसार निर्माण गर्ने, त्यसलाई शिफ्ट गर्ने क्षमता चाहिँ त्यो एनोइन्टिङ चाहिँ कोसँग हुन्छ भन्दाखेरि चाहिँ प्रेरितसँग हुन्छ। त्यही भएर परमेश्वरले अगमवक्ता र प्रेरितलाई सँगसँगै राख्नु भएको छ। अनि दुईजनासँग के हुन्छ भन्दाखेरि स्वर्गको नमुनाहरू, नयाँ करारका ढाँचाहरू देख्ने उनीहरूसँग चाहिँ क्षमता अगमवक्तासँग पनि हुन्छ। तर उसँग बिल्ड गर्ने, त्यसलाई गभर्न गर्ने, त्यसलाई प्लान आउट गर्ने, त्यसलाई स्ट्राटेजी बनाउने, रणनीति बनाउने, डक्ट्रिन बनाउने क्षमता चाहिँ अगमवक्तासँग भन्दा बढी चाहिँ प्रेरितसँग हुन्छ। त्यही भएर प्रेरितसँग चाहिँ हिँड्नुपर्ने हुन्छ, सँगै जोडिनुपर्ने हुन्छ, गाँस्नुपर्ने हुन्छ। अनि यो प्रेरितहरू चाहिँ अनि जब टिम लिएर चाहिँ अगमवक्ताहरूसँग अरू प्रेरितसँग टिम लिएर चाहिँ जब तपाईँ र मेरो स्थानीय मण्डलीमा आउँछ, तपाईँ र मैले 30 वर्ष 40 वर्षमा परिवर्तन गर्न नसकेको आत्मिक दुनियाँमा हैन, आत्मिक प्रकाशमा हाम्रा मान्छेहरू बढेनन्। हाम्रा मान्छेहरू एकदमै काँचा भए, शारीरिक भए, उनीहरू चाहिँ परमेश्वरको इच्छा उनीहरूलाई थाहा भएन, परमेश्वरको योजना उनीहरूलाई थाहा भएन भने जब यस्ता खालका प्रेरितहरूसँग चाहिँ परमेश्वरद्वारा पठाइएका हैन, त्यो पनि हामीलाई मन परेको प्रेरितसँग होइन, हामीले रुचाएको प्रेरितसँग होइन, परमेश्वरले पठाइएको प्रेरितहरू अगमवक्ताहरूसँग अनि उनीहरूको टिमसँग चाहिँ जब तपाईँ र मैले सम्बन्ध गाँच्छौँ, उनीहरूलाई हाम्रो स्थानीय मण्डलीमा स्थान दिन्छौँ अनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ परमेश्वरले त्यो ओइको दोमियो भन्छ ग्रिक भाषामा चाहिँ हैन, त्यो बिल्डिङ क्यापासिटी, त्यो एनोइन्टिङ परमेश्वरले प्रेरितहरूलाई दिएको हुन्छ। अनि जब उनीहरूले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा अनि हाम्रो स्थानीय मण्डलीमा उनीहरूले इम्पार्ट गर्न सुरु गर्छ, उनीहरूले सेवकै गर्न सुरु गर्छ, उनीहरूले चाहिँ इम्पार्टेसन गर्न सुरु गर्छ, प्रार्थना गरेर, वचन बोलेर, अगमबाडी गरेर अनि विभिन्न किसिमले लिडरसिपलाई स्टाब्लिस गरेर विभिन्न कुराहरू छ इम्पार्ट गर्ने तरिकाहरू हैन, त्यो सबै कुराहरू गर्ने तपाईँ र मैले अनुमति दियौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रेरितको सेवकाईको कारणले गर्दाखेरि र उसको टिमको सेवकाईको कारणले गर्दाखेरि चाहिँ 30 वर्षमा नसकेको काम उनीहरूले 3 वर्षमा गरिदिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरले उनीहरूलाई स्पिरिचुअल पासपोर्ट दिएको हुन्छ। उनीहरू चाहिँ एउटा ठाउँदेखि चाहिँ उनीहरूलाई मानिसहरूलाई, सन्तहरूलाई सुसज्जित गर्नको लागि। त्यही भएर एफएसी 4 को 11, 12, 13 मा भन्छ अनि परमेश्वरले प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टरहरूलाई, टिचरहरूलाई, इभान्जलिस्ट 5 प्रकारको पञ्चदलीय सेवकाईहरूलाई चाहिँ उहाँले मानिसहरूलाई सुसज्जित गर्नका लागि चाहिँ अनि त्यसमध्येमा पनि प्रेरितले चाहिँ सबैलाई ओभरसाइट गर्छ। प्रेरितले सबैलाई ओभरसाइट गर्छ, अगमवक्ताको साथमा, एक्लै होइन। अनि त्यहाँदेखि चाहिँ यो प्रेरितहरूलाई चाहिँ परमेश्वरले चाहिँ एउटा स्पिरिचुअल आर्किटेक्टोन बनाएको हुन्छ हैन। उनीहरूसँग चाहिँ परमेश्वरले स्पिरिचुअल आर्किटेक्टोन अथवा उनीहरू चाहिँ एउटा आर्टिसन भनेर भन्छ, एउटा असल एकदमै सुयोग्य एकदमै स्किलले भरिएको कारिगर नबनेसम्म, आर्टिसन नबनेसम्म परमेश्वरले उनीहरूलाई रिलिज गर्नुहुन्न, उनीहरूलाई पठाउनुहुन्न। प्रेरितकै वरदान भए तापनि जबसम्म उनीहरूलाई प्रोसेसमा लगेर, सिकाएर, ट्रेनिङमा लगेर, आत्मिक गहिराइमा लगेर चाहिँ जबसम्म यी प्रेरितहरू चाहिँ आर्टिसन अथवा पावल जस्तै उनीहरू चाहिँ एउटा आर्किटेक्चर नक्सा देख्ने बन्दैन, तबसम्म चाहिँ उनीहरूलाई परमेश्वरको आत्माले पठाउनुहुन्न, सेन्ड गर्नुहुन्न। त्यसकारण प्रेरित भन्दैमा तुरुन्तै परमेश्वरलाई पठाउनुहुन्न। पावल जस्तो रब्बाईलाई, पावल जस्तो फारसीलाई, पावल जस्तो येशू ख्रीष्ट प्रकट भएर चाहिँ पुरानो करारको सबै प्रकाशहरू दिएको व्यक्तिलाई एन्टियोकको चर्चमा कम्तीमा पनि 12 देखि 14 वर्षसम्म सेवकाई गर्नु पर्यो। अनि त्यो म्याचुरिटीमा, त्यो परिपक्वतामा अनि त्यो प्रकारको चाहिँ उ चाहिँ अब त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि पावल र बर्नबास चाहिँ उनीहरू चाहिँ आर्टिसन परमेश्वरको नजरमा भए, प्रमाणित भए, उनीहरू चाहिँ सुफोस आर्किटेक्टोन बने, उनीहरू चाहिँ आर्किटेक्चर नक्सा देख्ने र उनीहरू चाहिँ बनाउन सक्ने ओइकोदोमिय क्षमता उनीहरूले राखे, निर्माण गर्ने क्षमता परमेश्वरको नजरमा। अनि परमेश्वरको पवित्र आत्मा चाहिँ प्रेरित 13 अध्यायमा बोलेर उनीहरूलाई सेन्ड गर्नुभयो, पठाउनुभयो। अनि विभिन्न ठाउँमा गएर उनीहरूले चाहिँ मण्डली स्थापना गरे, परमेश्वरको राज्य स्थापना गरे, मानिसहरूलाई त्यहाँनिर निर्माण गर्ने कामहरू गरे, त्यहाँका मान्छेलाई सुसमाचार प्रचार गरे। अनि त्यो मान्छेहरूलाई उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूसँग यस्तो खालको एनोइन्टिङ र क्षमता, ग्रेस थियो, अनुग्रह थियो। त्यो मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ स्पिरिचुअल पासपोर्ट भनेको चाहिँ हिजो उनीहरूको एउटा दशा थियो, एउटा अवस्था थियो अनि उनीहरू परिवर्तन भएर चाहिँ आत्मिक क्षेत्रमा चाहिँ एउटा स्ट्रङ, एउटा बलियो परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने, हिजो मूर्ति पूजक थिए, आज शक्तिशाली किसिमले चाहिँ ती मान्छेहरू चाहिँ येशूको लागि घाँटी दिन सक्ने, मर्न सक्ने, येशूको लागि सर्वस्व त्याग्ने व्यक्तिहरू चाहिँ उनीहरूले बनाउन सके, बनाउन क्षमता उनीहरूलाई चाहिँ दिनुभयो। परमेश्वर आफैले एक्लै बनाउनु भएको होइन, परमेश्वरलाई यो प्रेरितहरू, अगमवक्ताहरूको साथमा टिम चाहियो। अनि जब टिम आउँछ अनि त्यो टिमले चाहिँ के गर्छ भन्दाखेरि त्यो क्षमता राख्छ हैन।
त्यो क्षमता राख्छ कि एउटा हिजो मूर्ति पूजक मान्छे, पाप गरिराखेको मान्छे, अन्धकारमा बसिराखेको मान्छे, चर्च आएको सायद वर्षौं भयो होला, चर्च आएको सायद अब हैन उ चाहिँ 20औं वर्ष 30औं वर्ष भयो होला, उ परिवर्तन भएको छैन। तर जब यो प्रकारको कुमालेसँग, कारीगरसँग, आर्टिसनसँग, आर्किटेक्चर नक्सा देख्ने व्यक्तिसँग चाहिँ भेटघाट हुन्छ, सेवकै गर्ने तपाईँ र मैले मण्डलीमा अनुमति दिन्छौँ। अनि यी व्यक्तिहरूको सेवकै जब तपाईँ र मैले स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, एक्सेप्ट गर्छौँ, डिभाइन कनेक्सनद्वारा, सम्बन्धद्वारा, अनि उनीहरू इम्पार्टेसन गर्न सुरु गर्छ परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको वचन अनुसार उनीहरूसँग भएको क्षमता, परमेश्वरले दिएको ओइको दोमियो क्षमता अनुसार चाहिँ जब उनीहरूले काम गर्न सुरु गर्छन्, जब उनीहरूले प्रकाशहरू रिलिज गर्न सुरु गर्छन्, प्रोफेसाइङ गर्न थाल्छन्, अगमबाणी बोल्न थाल्छन्, मान्छेलाई करेक्सन गर्न थाल्छन्, को मान्छे के छ, को मान्छे कस्तो छ, अनि छिनो लाउन थाल्छन् उनीहरूले चाहिँ हैन। अनि किन भन्दाखेरि कालीगरले के गर्छ भन्दाखेरि एउटा आकार, मूर्तिको आकार बनाउँदाखेरि, एउटा भाँडाको आकार बनाउँदाखेरि काट्नु पर्ने हुन्छ, छाट्नु पर्ने हुन्छ, अनि के अरे चुच्चो भागहरू मिलाउनु पर्ने हुन्छ। अघि मात्रै हामीले यहाँनिर प्रार्थनामा भन्दै थियौँ, ठीक प्रकारले यरुशलेमको मन्दिरमा त्यो ढुङ्गाहरूमा चाहिँ एउटा पनि आवाज आएको थिएन। मन्दिर बनाउँदाखेरि त्यत्रो ठुलो मन्दिर बनायो, एउटै आवाज, छिनोको आवाज आएन, एउटै आवाज आएन। किन भन्दाखेरि त्यो चाहिँ उता कतातिर त्यो बनाइएको थियो भन्दाखेरि त्यसलाई इङ्ग्लिसमा क्वारी भनेर भन्छ, कारखानामा त्यो बनाइएको थियो। हेर्नुहोस्, कारखानामै छेउकुना मिलाइएको थियो, कारखानामै उच्चो सबै कुराहरू मिलाएर चाहिँ एकदमै मिल्ने खालको बनाएपछि लगेर मन्दिरमा राखिएको थियो। अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ हिजो चाहिँ एउटा आकार नभएको, काममा नआउने खालको ढुङ्गा थियो, तर जब कारिगरको हातमा पर्यो अनि उसले चार कुना मिलाएर चाहिँ एकदमै परमेश्वरको मन्दिरमा, यरुशलेमको सुलेमानको मन्दिरमा चाहिँ काम लाग्ने त्यो चाहिँ ढुङ्गा बन्यो हैन। एउटा ढुङ्गा लगभग 46 फिट लामो, के अरे लगभग 20-24 फिट चौडा खालको एउटा ढुङ्गा अहिले पनि त्यहाँनिर छ। हेर्नुहोस्, त्यति ठुल्ठुलो ढुङ्गाहरू चाहिँ कारिगरहरूले, त्यो बेलाको आर्टिसनहरूले चाहिँ उनीहरूलाई काटेर सेप मिलाएर मिस्त्रीहरूले चाहिँ बनाएर लगेर चाहिँ सुलेमानको मन्दिरमा राख्यो। त्यहाँनिर एउटै पनि आवाज आएन, किनभने मन्दिरमा आवाज आउनु हुँदैन हैन, आउनु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले आत्मिक मन्दिर मण्डलीमा पनि यस्ता खालका कुमालीहरू, यस्ता खालका कारिगरहरू, आर्टिसनहरू अनि प्रेरितहरू, अगमवक्ताहरूको साथमा परमेश्वरले दिनुहुन्छ, जसले चाहिँ उनीहरूलाई चाहिँ तपाईँ र मलाई आत्मिक दुनियाँमा उनीहरू आफै पहिला गएका हुन्छन्, बाटोमा हिँडेका हुन्छन्, बाटोमा देखेका हुन्छन्, तेस्रो स्वर्गमा पुगेका हुन्छन्, वचनको प्रकाश पाएका हुन्छन्, दुःख कष्ट पाएका हुन्छन्। पावलको तपाईँले हेर्नुभयो भने म के कुरामा गर्व गर्छु भनेर भन्दाखेरि म चाहिँ ख्रीष्ट येशूको दुःख र कष्टमा गर्व गर्छु। उनीहरूलाई थाहा हुन्छ दुःख र कष्टमा कसरी खडा हुनुपर्छ, परीक्षा पर्दाखेरि कसरी खडा हुनुपर्छ, उनीहरूलाई थाहा हुन्छ। किनभने परमेश्वरले उनीहरूलाई पहिले आगोको भट्टीमा लगेको हुन्छ हैन, कसरी खारिनु पर्छ, अनि परमेश्वरले कसरी हाम्रो जीवनमा छिनो लगाउनु हुन्छ, परमेश्वरले कसरी तरवार लाएर काट्नुहुन्छ, अनि परमेश्वरले कसरी कुन बेलामा उत्साह दिनुहुन्छ, कसरी लडेको बेलामा चाहिँ, गिरेको बेलामा चाहिँ कसरी त्यहाँबाट फेरि खडा भएर उठ्नुपर्छ भनेर पहिल्यै परमेश्वरले यिनीहरूलाई चाहिँ लगेको हुन्छ। पावललाई 3.5 वर्षसम्म अनि त्यो के अरे उजाड मरुभूमिमा अरेबियामा चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि सबै काटछाट गर्नुभयो त्यहाँनिर हैन। उसको सबै फारसीपनहरू, यहुदीपनहरू, पुरानो करारका प्रकाशहरू सबै छिनो लाएर काटछाट सबै गर्नुभयो। 3.5 वर्षमा पछि गएर बर्नबासले खोजेर ल्याउँदाखेरि बर्नबासले पावललाई चिनेनन् भनेर भन्छ। पागल जस्तो भएको थियो अरे पावल। एउटा हिस्ट्रीको किताबमा मैले हेरेको थिएँ हैन। पावललाई चिनेन, पहिला चिनेको थियो, यरुशलेमको मण्डलीमा उसले चाहिँ लगेको थियो, सेवकाईमा थाहा थियो यो मान्छे को भनेर। अनि भरै पावल चाहिँ यस्तो साह्रो डिप्रेस भएको थियो, ऊ चाहिँ एकदमै परमेश्वरको छिनो उसको जीवनमा आएको थियो, तरवार आएको थियो, काटछाट परमेश्वरले गर्दै हुनुहुन्थ्यो। किनभने ऊ त फारसीको फारसी, सदुकीको सदुकी, ऊ त व्यवस्थाको पण्डित हो हैन। अनि त्यस्तो मान्छेलाई चाहिँ छिनो लगाएर चाहिँ के गर्नु पर्यो, परमेश्वरको मन्दिरको काममा, सेवाको काममा योग्यको अब एउटा ढुङ्गा बनाउनका लागि कारिगर परमेश्वर आफैले, येशू आफैले प्रकाशहरू दिएर चाहिँ उजाड मरुभूमिमा उसलाई कसैले पनि स्वीकारेन। त्यो बेलामा ऊ चाहिँ कहाँनिर गयो भन्दाखेरि टार्ससमा आफ्नै ठाउँमा गयो, कसैले उसलाई सेवकाईमा स्वीकार गरेन। अनि ऊ चाहिँ एकदमै डिप्रेस भएर चाहिँ बस्दाखेरि जुङ्गादारीहरू, केसहरू लामो, पागल जस्तो मान्छे भएर बसेको अवस्थामा चाहिँ स्त्रीहरूले लुगा धोइराखेको खोलाको किनारमा पावललाई बर्नबासले भेट्यो भनेर चाहिँ के भन्छ भन्दाखेरि इतिहासकारहरूले भन्छ। हेर्नुहोस् हैन, यो इतिहासकारको कुरा, यो बाइबलमा छैन।
अनि परमेश्वरले त्यसरी पावललाई 3.5 वर्षसम्म खार्नुभयो, त्यसरी परमेश्वरले छिनो लगाउनु भयो। अनि त्यो पावललाई थाहा थियो त्यत्रो डिप्रेस हुँदाखेरि, त्यस्तो अवस्थामा कसरी मान्छेलाई उठाउनु पर्छ, कसरी एउटा मान्छेलाई त्यस्तोमा परेकोलाई, कसरी एउटा अन्धकारमा परेको मानिसलाई अथवा प्रकाश नपाएको व्यक्तिलाई कसरी प्रकाशको अवस्थामा लानुपर्छ भन्ने कुरा चाहिँ कसलाई थाहा हुन्छ भन्दाखेरि त्यो आर्टिस्टलाई थाहा हुन्छ नि त। त्यो बाटोमा हिँडेकोलाई मात्र थाहा हुन्छ नि त, होइन? अरूलाई त थाहा हुँदैन के अरे। अनि जो व्यक्ति, त्यसकारण परमेश्वरले यी प्रेरितहरूलाई, यी अगमवक्ताहरूलाई, यी ओइको दोमिय गर्ने व्यक्तिहरूलाई, यी आर्टिसनहरूलाई, यी सुफस आर्किटेक्चरहरूलाई परमेश्वरले पहिल्यै त्यो बाटोमा अनुभवको स्कुलमा लानुहुन्छ, प्रकाशको गहिराइमा लानुहुन्छ। त्यस कारणले गर्दाखेरि जब परमेश्वरको नजरमा यी व्यक्तिहरू चाहिँ एकदमै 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 अब प्रमाणित भइसके पछाडि प्रेरित 13 अध्याय जस्तो चाहिँ पावल र बर्नबासलाई कामको लागि, मेरो यो सेवाको कामको लागि चाहिँ तिमीहरूले पावल र बर्नबासलाई छुटाउनु भनेर चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ पवित्र आत्माले बोल्नुभयो। अनि पवित्र आत्माले बोलिसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि उनीहरू गए। अनि त्यहाँदेखि उनीहरूले चाहिँ विभिन्न ठाउँमा गएर मण्डली स्थापना गरेर त्यो मानिसहरूलाई चाहिँ स्पिरिचुअल पासपोर्ट, एउटा ठाउँमा थियो मूर्ति पूजक थियो, उनीहरू नरकमा जान लागेका थिए, हराइराखेका थिए, मूर्ति पूजामा उनीहरू चाहिँ व्यस्त थिए। कसैले यहाँ पिपिटी कोर्दै हुनुहुन्छ? उनीहरूले चाहिँ के अरे उनीहरू हराइराखेका थिए, उनीहरू नरक गइराखेका थिए, मूर्ति पूजामा व्याप्त थिए। जब यी व्यक्तिहरू त्यहाँ गए, सुसमाचार प्रचार गरे, परमेश्वरको राज्य प्रचार गरे, अनि त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यो मूर्ति पूजकहरूलाई चाहिँ उनीहरूलाई परमेश्वरको राज्यमा त्यो मान्छेहरू चाहिँ येशूको लागि मर्न तयार पारे। यिनीहरूले चाहिँ यिनीहरूको सेवकाइमा यो प्रेरितलाई त्यो ठाउँमा पठाइयो, अगमवक्ताहरूको साथमा, अरू परमेश्वरको दासहरूको साथमा त्यो ठाउँमा परमेश्वरको राज्यलाई स्थापना गरे, मण्डली सुरु गरे। मण्डलीमा परमेश्वरले उनीहरूलाई जुन जुन प्रकाशहरू दिनुभएको थियो, जुन जुन उनीहरूसँग अनुभव थियो, जुन जुन नक्साहरू परमेश्वरको मन्दिरको नक्सा अथवा नयाँ करारको ढाँचाहरू उनीहरूले देखेका थिए, परमेश्वरले उनीहरूलाई सिकाउनु भएको थियो। यो मान्छे हठी रहेछ, यो मान्छे नरम रहेछ, यो मान्छे यस्तो रहेछ, यो मान्छेको आत्मिक दशा यो ठाउँमा रहेछ, यो मान्छे यति छिटो सिक्दो रहेछ, यो मान्छे सबै कुराको ढाँचाहरू चाहिँ। अनि त्यहाँदेखि यो मान्छेको चाहिँ स्वर्गमा यो परमेश्वरको उद्देश्य रहेछ, यो नक्सा रहेछ, जीवनको पुस्तकमा यस्तो रहेछ, उनीहरूले आत्मामा देखे। अनि त्यस अनुसार उनीहरूले के गर्न सुरु गरे भन्दाखेरि त्यस अनुसार त्यो मानिसलाई बनाउन सुरु गरे, ओइको दोमिय गर्न सुरु गरे। अनि त्यहाँदेखि त्यो एउटा मूर्ति पूजक मान्छे, संसारमा हराएको मान्छे, परमेश्वरको राज्यमा नगएको मान्छेलाई उनीहरूले परिवर्तन गरे। उनीहरूको सेवकै त्यहाँनिर पाए, उनीहरूले इम्पार्टेसन त्यहाँनिर गरे, सेवकै पायो। अनि सेवकै पाइसके पछाडि चाहिँ ती व्यक्ति चाहिँ भोलि गएर येशूको लागि मर्न तयार भयो। हिजो मूर्ति पूजक, हिजो भ्रष्टाचारमा परेको व्यक्ति, व्यभिचारमा परेको व्यक्ति, अन्धकारमा परेको व्यक्ति, झुट बोल्ने व्यक्ति, फटाइ गर्ने व्यक्ति, अनि ऊ चाहिँ बिस्तारै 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 यी व्यक्तिहरूको सेवकैको कारणले गर्दाखेरि, प्रेरितहरूको सेवकैको कारणले गर्दाखेरि, उनीहरूसँगको होइन इम्पार्टेसनको कारणले गर्दाखेरि यिनीहरू चाहिँ परिवर्तन भएर चाहिँ भोलि गएर चाहिँ यही व्यक्तिहरू धार्मिकतामा खडा भए, पवित्रतामा खडा भए, इमानदारितामा खडा भए, यी व्यक्तिहरू चाहिँ येशूको लागि मर्न तयार भए। हेर्नुहोस्, त्यसकारण प्रेरितहरूसँग चाहिँ स्पिरिचुअल पासपोर्ट, होइन, स्पिरिचुअल पासपोर्ट बनेको चाहिँ उनीहरूलाई एउटा दुनियाँदेखि अर्को दुनियाँमा लग्न सक्ने क्षमता प्रेरितहरूसँग हुन्छ। यहाँनिर मैले तपाईँहरूलाई एउटा व्यक्तिको बारेमा उसले पनि यो बारेमा एकदमै गहिरो कुराहरू सिकाएको छ। यो व्यक्तिले चाहिँ अहिले रसियामा हुनुहुन्छ, अमेरिकन व्यक्ति हो। तपाईँले उसको युट्युबमा हेर्न सक्नुहुन्छ। उसले भने चाहिँ स्पिरिचुअल पासपोर्ट, होइन, जसले चाहिँ हामीलाई एक ठाउँदेखि हाम्रो स्थानीय मण्डली, हेर्नुहोस्, म तपाईँलाई एउटा के सल्लाह दिन चाहन्छु भन्दाखेरि, कतिजना नयाँ हुनुहुन्छ, पास्टर अगुवाजीहरू हुनुहुन्छ भने म तपाईँलाई के सल्लाह दिन्छु भन्दाखेरि, तपाईँको मण्डली, तपाईँलाई लिड गर्नुभएको मण्डली, तपाईँको मण्डली परिवर्तन भएन, त्यहाँका मान्छेहरू परिवर्तन भएन, त्यहाँका मान्छेहरू चाहिँ धार्मिकतामा, पवित्रतामा, परिपक्वतामा हिँडेनन् भने, त्यहाँका मान्छेहरू चाहिँ फ्रिस्टेसनमा कमिटेड भएनन् भने, संसारको जस्तो भयो भने चाहिँ, अनि म के सल्लाह दिन्छु भन्दाखेरि, परमेश्वरको वचन अनुसारको सल्लाह चाहिँ के छ भन्दाखेरि, तपाईँको मण्डली चाहिँ शारीरिक मण्डली छ, तपाईँको मण्डलीमा चाहिँ विश्वासीहरू नानी विश्वासी छ, परिवर्तन नहुने विश्वासी छ भने, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले पठाउनु भएका व्यक्ति, प्रेरित र अगमवक्ताहरूको साथमा तपाईँले स्वीकार गर्नुभयो, उनीहरूलाई तपाईँले स्थानीय मण्डलीमा, आफ्नो जीवनमा, परिवारमा, स्थानीय मण्डलीमा
आउने अनुमति दिनुभयो भने के हुन्छ भन्दाखेरि तपाईको मण्डली स्थानीय मण्डली चाहिँ त्यो प्रेरितहरू अगमवक्ताहरूको टिमको साथमा, तर फेरि परमेश्वरले पठाएको हुनु पर्यो। आफै आएका प्रेरितहरूबाट हुँदैन, बोलाइएको नाम चलेको तपाईलाई मन परेको प्रेरितबाट हुँदैन, तर परमेश्वरले पठाउनु भएका सेन्ट गर्नुभएका प्रेरितहरू जसले ख्रीष्ट येशूको राज्य मात्र निर्माण गर्छ। आफ्नो राज्य आफ्नो मिनिस्ट्री निर्माण गर्दैन, आफ्नो राज्य उनीहरूले बढाउँदैन, मिनिस्ट्री बढाउँदैन, ख्रीष्टको राज्य मात्र उनीहरूले बढाउँछ। परमेश्वरद्वारा पठाइएका पावलले भन्छ कतिजना छन् प्रेरितहरू, उनीहरू चाहिँ उनीहरूको ईश्वर चाहिँ पेट हो भनेको छ, उनीहरू चाहिँ ख्रीष्ट येशूका क्रुसका शत्रु हुन् भनेको छ। पावलकै जमानामा त्यस्ता खालका प्रेरितहरू थिए। त्यस्ता खालका प्रेरितहरूबाट केही पनि हुँदैन। त्यस्ता खालका प्रेरितहरूबाट चाहिँ तपाईको मण्डलीमा चाहिँ नष्ट भ्रष्ट मात्रै हुन्छ। तर परमेश्वरद्वारा पठाइएका ख्रीष्टको राज्यको लागि ज्यान दिन तयार हुने प्रेरितहरू अगमवक्ताहरू छन् भने तपाईको मण्डलीमा नानी विश्वासी छ, तपाई पास्टर हुनुहुन्छ, तपाई टिचर हुनुहुन्छ, तपाई इभान्जलिस्ट हुनुहुन्छ, वर्षौं कोसिस गर्नुभयो, मेहनत गर्नुभयो, तपाईले 10 जनालाई कोसिस गर्नुभयो, 100 जनालाई कोसिस गर्नुभयो, 1000 जनालाई कोसिस गर्नुभयो, उनीहरू परिवर्तन भएन, तपाई एकदमै डिप्रेस हुनुभयो हैन। जब मान्छेहरू मण्डलीका मान्छेहरू परिवर्तन हुँदैनन् पास्टर डिप्रेस हुन्छ। हेर्नुस्, पास्टरलाई छिटो रोग लाग्छ, पास्टरलाई समस्या पर्छ, पास्टरलाई विभिन्न प्रकारको कुराहरू कसले गर्दाखेरि हुन्छ भन्दाखेरि मण्डलीमा नबदलिएका क्रिस्चियनहरूको आवाजको कारणले गर्दाखेरि। तपाईँ एउटा कुरा सिकाउनुहुन्छ, उनीहरूले बुझ्दैनन्, उनीहरू शारीरिक हुन्छन्, उनीहरू आफ्नै कुराहरू गर्न तयार हुन्छन् हैन, आफ्नै कुराहरूको पछि लाग्छन्, तपाईलाई प्रेसराइज हुन्छ। किन भन्दाखेरि तपाईको सेवकै हो त्यो, तपाईँ उनीहरूलाई माया गर्नुहुन्छ, तपाईको पनि परिवार छ, तपाईको पनि नानी छ, तपाईले 10औं वर्ष 20औं वर्ष आफ्नो जीवन बहुमूल्य जीवन त्यो चर्चलाई दिनुभएको छ, त्यो मण्डलीलाई दिनुभएको छ। अनि तपाईले एकदमै आफ्नो नानीहरूलाई घाँस काटेर नानीहरूलाई एकदमै तपाईको आफ्नो सबै परिवारहरूलाई तपाईले दुःखमा राखेर तपाईले सेवकै गर्नुभएको छ। 10औं वर्ष 20औं वर्ष उनीहरूले विद्रोह गर्छ, उनीहरूले तपाईलाई तपाईको ठाउँदेखि हटाउन खोज्छ। किन भन्दाखेरि मण्डलीमा विश्वासीहरू नयाँ छन् त हैन, उनीहरूले बुझेको छैनन् त, कति त विद्रोही हुन्छन्। अनि मैले के देखेँ भन्दाखेरि प्रेरित पठाइएको प्रेरितहरू जो चाहिँ साँच्चै विद्रोही छ परमेश्वरको राज्यमा छ भने त्यस्ता विद्रोहीहरू चाहिँ सायद लाग्छन्। हेर्नुहोस्, छोडेर जान्छन् कतिजना हैन, त्यस्ताहरू जानु पनि पर्छ वास्तवमा। किन भन्दाखेरि ती मान्छेहरू चाहिँ ख्रिस्चियनहरू नभएर, ती व्यक्तिहरू चाहिँ परमेश्वरको राज्य निर्माण गर्न नभएर, ती व्यक्तिहरू चाहिँ दुष्टले शैतानले चाहिँ त्यो मण्डलीलाई नष्ट भ्रष्ट पार्नको लागि पठाइएका व्यक्तिहरू हो। हेर्नुहोस्, तर जो इमानदार व्यक्तिहरू छन्, कुरा बुझ्दैनन् उनीहरू चाहिँ, तर ती व्यक्तिहरू चाहिँ एकदमै राम्रा छन्, तर कुरा नबुझेको कारणले गर्दाखेरि, बालक भएको कारणले गर्दाखेरि समस्या परेको छ भने चाहिँ त्यतिखेर चाहिँ जब यस्ता प्रेरितहरू परमेश्वरले पठाइएका प्रेरितहरू अगमवक्ताहरूको टिममा जब राज्य निर्माण गर्नका लागि आउँदछ अनि जब त्यतिखेर आउँछ, त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो मण्डली, स्थानीय मण्डली जो तपाईँ र मैले लिड गरेका छौँ, एकदमै फास्ट किसिमले चाहिँ स्पिरिचुअल रूपमा चाहिँ पासपोर्ट भएर अगाडि बढ्छ, स्पिरिचुअल रूपमा चाहिँ अगाडि बढ्दछ, स्पिरिचुअल रूपमा उनीहरू चाहिँ सिफ्ट हुन्छ। हिजो कुरा बुझ्दैनन्, तपाईँलाई विरोध गर्छ, तपाईँले भनेको सुन्दैन, मान्दैनन्, तर आज त्यो प्रेरितहरूको त्यो अगमवक्ताहरूको इम्पार्टेसनको कारणले गर्दाखेरि उसले बुझ्छ, उसले चाहिँ के गर्छ भन्दाखेरि प्रकाश पाउँछ। अनि ऊ चाहिँ आत्मिक दुनियाँ, उसले आफ्नो आत्मिक दुनियाँ देख्छ, अथवा उसले चाहिँ के गर्छ भन्दाखेरि उसको आँखा खुल्छ। अनि आँखा खुलिसके पछाडि उसले परमेश्वरको राज्यलाई देख्छ, परमेश्वरको कुराहरू देख्छ, ऊ परिपक्व बन्छ। अनि परिपक्व बनिसके पछाडि हिजो तपाईँलाई विरोध गर्ने मान्छे, तपाईँलाई नपछ्याउने मान्छे, तपाईँलाई परमेश्वरले दिएको दर्शनहरू, परमेश्वरका वचनहरू, परमेश्वरका नक्साहरू नपछ्याउने मान्छेले जब उसको आँखा खुल्छ अनि त्यहाँदेखि देख्छ, अनि देखिसके पछाडि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ देखिसके पछाडि चाहिँ खुरुखुरु तपाईँलाई दिनुभएको परमेश्वरको दर्शनमा सहायता गर्नको लागि तयार हुन्छ। कसको आँखा खोलेनन् भन्दाखेरि ती मान्छेहरू जो चाहिँ परमेश्वरका कुराहरू होइनन्, संसारका कुराहरू हेर्छन्, जो चाहिँ विद्रोहीहरू छन्, जो चाहिँ के छन् भन्दाखेरि परमेश्वरको राज्य निर्माण गर्नलाई होइन, आफ्नो राज्यलाई निर्माण गर्नका लागि आएर बसेका छन्, त्यस्ताहरूको आँखा कहिले पनि खोल्दैन। हेर्नुहोस्, त्यस्ताहरूका आँखा खोल्नलाई समय लाग्छ, त्यस्ताहरूका आँखाहरू खोल्दैनन्। तर कसको आँखा खोल्छ भन्दाखेरि चाहिँ जो साँचो परमेश्वरलाई प्रेम गर्छ, साँचो येशूलाई विश्वास गर्छ, साँचो परमेश्वरलाई प्रेम गर्छ, त्यस्ता व्यक्तिहरूको आँखा पवित्र आत्माले यी प्रेरितहरू, यी अगमवक्ताहरूको सेवकै आउने बित्तिकै
इम्पार्टेसन हुने बित्तिकै आँखा खोल्न सुरु गर्छ। हेर्नुहोस्, आँखा खोल्न सुरु गर्छ। अनि परमेश्वरले तपाईँलाई दिनुभएको दर्शनमा, प्रकाशमा, परमेश्वरको वचनमा, ढाँचामा उनीहरू चाहिँ लामबद्ध भएर होइन अगुवालाई पछ्याउन उनीहरूले सुरु गर्छन् र परमेश्वरको योजना त्यहाँनिर पुरा हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रेरितहरूसँग चाहिँ स्पिरिचुअल पासपोर्ट एउटा ठाउँदेखि उनीहरूलाई चाहिँ अर्को ठाउँमा लान सक्छ। हेर्नुहोस्, टिचरले, मैले अघि भनिसकेँ, पास्टरले, इभान्जलिस्टले परिश्रम गर्दाखेरि उनीहरूको आफ्नै क्षमताहरू हुन्छ। परमेश्वरले उनीहरूलाई आफ्नै प्रकारको एबिलिटी दिनुभएको छ, एनोइन्टिङ दिनुभएको छ। तर जब प्रेरितले, त्यही भएर बाइबलमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, किन परमेश्वरले, किन पावलले पहिलो भन्यो भन्दाखेरि परमेश्वरले उनीहरूलाई त्यो गभर्मेन्टल अथोरिटी दिनुभएको छ। त्यो ओभरसाइड गर्ने अथोरिटी जिम्मा चाहिँ परमेश्वरले प्रेरितहरूलाई दिनुभएको छ। ख्रीष्ट येशूले प्रेरितहरूलाई दिनुभएको छ। यो हामीले माने पनि दिनुभएको छ, नमाने पनि परमेश्वरले दिनुभएको छ। परमेश्वरको ढाँचा हो। मान्छेले तपाईँ र मैले मान्दैमा के फरक पर्दैन, नमान्दैमा के फरक पर्दैन। मान्यौ, परमेश्वरको ढाँचा अनुसार हाम्रो स्थानीय मण्डलीमा जीवनमा काम हुन्छ, मान्छेहरूको आँखा खोलिन्छ, मान्छेहरू, विश्वासीहरू परिवर्तन हुन्छन्, अनि परमेश्वरको राज्य चाहिँ हाम्रो स्थानीय मण्डलीमा आउन सुरु गर्छ, मान्छेहरू बदलिन सुरु गर्छन्, परमेश्वरको कामहरू त्यहाँ हुन्छ, परमेश्वरको महिमाको बादल त्यहाँ हुन्छ। त्यो मण्डली चाहिँ ख्रीष्टको राज्य त्यहाँनिर सुरुवात हुन सुरु गर्छ। त्यहाँनिर चाहिँ त्यो मण्डली चाहिँ सेङ्चुरी बन्न थाल्छ। मानेनौ भने के हुन्छ भन्दाखेरि, त्यहाँनिर काम हुँदैन। हेर्नुहोस्, जतिसुकै प्रेरितले, जतिसुकै अगमवक्ताले सेवकाई गरे तापनि तपाईँ र मैले ती कुराहरू स्वीकार गरेनौँ भने येशू ख्रीष्टले नासरतमा एउटा पनि काम गर्न सक्नु भएन। छिटपुट उहाँले निको बनाउनका लागि परमेश्वरको पुत्र येशूले त नासरतमा के गर्न सक्नु भएन भने तपाईँ र मलाई पठाइएको प्रेरितलाई तपाईँ र मैले स्वीकार गरेनौँ, मानेनौँ भने हामी परमेश्वरले जबरजस्ती गर्नुहुन्न। त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुराहरू परमेश्वरको वचनबाट तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नम्बर 2 मा चाहिँ मैले अघि भनिसकेँ, अस्तिदेखि यहाँनिर अस्तिको सेसन, अघिल्लो सेसनबाट प्रेरितहरूको चाहिँ नम्बर 2 मा चाहिँ व्हाट इज एपोस्टल, प्रेरितहरू के हो त भन्दाखेरि चाहिँ नम्बर 2 मा चाहिँ उनीहरूलाई आत्मिक रूपमा हामीलाई पासपोर्ट गरेर चाहिँ एक ठाउँदेखि चाहिँ तपाईँ र मलाई चाहिँ अर्को ठाउँमा लान सक्छ, सिफ्ट गर्न सक्छ। कसरी भन्दाखेरि चाहिँ आत्मिक प्रकाशहरूद्वारा, अभिषेकहरूद्वारा, रेभुलेसनहरूद्वारा चाहिँ जब रेभुलेसन आउँछ, त्यो मान्छेले स्वीकार गर्दछ, त्यो विश्वासले स्वीकार गर्छ, उनीहरूको आँखाहरू खोलिन्छ। जब आँखाहरू खोलिन्छ अनि देखेपछि न हिँड्छ मान्छे। हाम्रो विश्वासीलाई हामी किन हिँड्दैन, हामीले देखाएको बाटोमा किन हिँड्दैनन्, हाम्रा मान्छेहरूले हामीलाई किन पछ्याउँदैनन्, हामीले देखाएको बाटोमा किन हिँड्दैनन् भन्दाखेरि आँखा खुलेको छैनन् त। बाइबलको वचन देखिरहेको छ, सुदुकेर फारसी रब्बाई जस्तो पढिराखेको छ, तर आँखा खुलेको छैन, पवित्र आत्माले खोल्नु भएको छैन। किन खोल्नु भएको छैन भन्दाखेरि कि चाहिँ त्यहाँनिर परमेश्वरको ढाँचा अनुसारको प्रेरितहरू पठाइएको छैन आँखा खोल्नका लागि, कि चाहिँ उनीहरूको हृदय चाहिँ त्यहाँनिर प्रेरितहरू छन्, अगमवक्ताहरू छन्, तर त्यहाँ चाहिँ साँच्चै त्यो मण्डलीमा चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै कठोर छ। उसको पहिलो स्थान चाहिँ ख्रीष्ट येशू नभएर संसार हुन्छ। उसको आँखा खोल्दैन। हेर्नुहोस्, जबरजस्ती कसैले गर्न सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटा व्यक्ति एक ठाउँमा बसिराखेको छ। अब त्यो व्यक्तिलाई चाहिँ उसले आँखा देखेर अर्को ठाउँ ऊ हिँड्नुपर्ने मार्ग उसले नदेखेसम्म ऊ त्यही ठाउँमा बसिरहेको छ। अन्धालाई हामीले चाहिँ नडोर्याएसम्म ती बस्छ। कि त उसको आँखा खोल्नु पर्यो अनि उसलाई निशाना देखाउनु पर्यो बाटो यो हो भनेर। जब अन्धाको आँखा खुल्छ अनि हामी हिँड्नुपर्ने बाटो, हुनुपर्ने ठाउँ त्यहाँ हो भनेर देखाइन्छ, अनि त्यो व्यक्ति चाहिँ त्यो पुरानो ठाउँ ऊ भिख मागेर बसेको, अन्धा बर्थिमाई चाहिँ भिख मागेर बसेको थियो, वर्षौंदेखि बसेको थियो। एक दिन येशू आउनुभयो, उसको आँखा खोलियो। आँखा खोलेपछि ऊ भिख मागेर बसेन, ऊ शिफ्ट भयो, ऊ पासपोर्ट भयो, ऊ अर्को दुनियाँमा गयो। अनि उसले चाहिँ आफ्नो जे कुरा परमेश्वरले उसलाई भन्नुभएको थियो त्यो कुराहरू गर्नका लागि ऊ तयार भयो। येशूलाई पछ्याउन उसले सुरु गर्यो। येशू जहाँ जहाँ हिँड्यो ऊ त्यहाँनिर हिँड्न सुरु गर्यो। हेर्नुहोस्, आज अन्धा बर्थिमाई जस्तो धेरै विश्वासीहरू हाम्रो चर्चमा बसिराखेका छन्। आँखा अन्धा भएर बसेको छ अनि उनीहरूको आँखामा खोलिदिनका लागि परमेश्वरले प्रकाश, रेभुलेसन चाहिन्छ। अनि त्यो रेभुलेसनको क्षमता, त्यो अनोइन्टिङ, त्यो क्षमता चाहिँ परमेश्वरले पठाउनु भएको दाससँग, अनि त्यो चाहिँ प्रेरितसँग, अगमवक्तासँग
पवित्रसँग मात्र हुन्छ जब उनीहरूलाई स्वीकार गरिन्छ, एक्सेप्ट गरिन्छ, जब उनीहरूलाई चाहिँ हामीले चाहिँ ग्रहण गरिन्छ, उनीहरूले बोलेको कुराहरू हामी मान्छौँ, विश्वास गर्छौँ, सम्बन्धमा ल्याउँदछौँ, आउने अनुमति दिन्छौँ अनि सेवकै गर्ने अनुमति दिन्छौँ हृदयसँग। अनि केवल एउटा ढाँचामा, केवल एउटा सेवकै गर्नको लागि एउटा वक्ताको रूपमा मात्र होइन, तर सेवकको रूपमा जब हामीले स्वीकार गर्दछौँ अनि परमेश्वरको पवित्र आत्माले हाम्रो मण्डलीमा भएका अन्धा बत्तीमाहरूको आँखा खोल्न सुरु गर्नुहुन्छ। उनीहरूको लागि येशू ख्रीष्ट आएको जस्तै प्रेरितहरू अगमवक्ताले सेवकै गर्छन् त्यहाँनिर, अनि त्यहाँ भएका विश्वासीहरूको आँखा खोल्न सुरु गर्छ। अन्धार हेरेला अनि हिजो उनीहरू एकै ठाउँमा बसिराखेका थिए, जब आँखा खोलिन सुरु गर्छ अनि उनीहरूले येशूलाई पछ्याउन थाल्छन्। अनि उनीहरूको हिँड्नुपर्ने बाटो कहाँ हो, जानुपर्ने ठाउँ कहाँ हो, जहाँनिर अगुवाले, पास्टरहरूले, अगुवाहरूले त्यो मण्डलीलाई कहाँनिर लान चाहेको, त्यहाँनिर जब आँखा खोलिन्छ, आँखा देख्छ अनि देखिसके पछाडि मात्रै हिँड्न तयार हुन्छ। उनीहरू किन हिँड्दैनन्, किन त्यही पहिलाको ठाउँमा बस्छन्, किन विद्रोह गर्दै बस्छन्, किन भनेको सुन्दैनन् भन्दाखेरि अन्धा छन् त, अन्धा, आँखा खुलेको छैन विभिन्न कारणले गर्दाखेरि। अनि आँखा खोल्नको लागि त्यहाँनिर कतिपल्ट पास्टर अगुवाले बिचरा एकदमै प्रेम गरेर वर्षौंसम्म प्रचार गर्छन्, हरेक गर्छन्, खुल्दैन। तर एक दिन परमेश्वरले पठाउनु भएको प्रेरित आउँछ, सम्बन्धमा जोडिन्छ, दासको रूपमा त्यहाँनिर सेवकको रूपमा चाहिँ ग्रहण गर्छन् अनि उनीहरूले त्यहाँनिर सेवकै गर्न सुरु गर्छ, वचन बोल्न सुरु गर्छ, प्रार्थना गर्न सुरु गर्छ, अगमबाडी बोल्न सुरु गर्छ, छिनो हान्न थाल्छ, आकारमा ल्याउन सुरु गर्छ, आँखा खोलिन्छ अनि उनीहरू चाहिँ स्पिरिचुअल रूपमा चाहिँ रेभुलेसनमा, प्रकाशमा चाहिँ उनीहरू पासपोर्ट भएर जान्छन्, अगाडि बढेर जान्छन्। हेर्नुहोस्, अगाडि बढ्छ। परमेश्वरको मण्डली, स्थानीय मण्डली, तपाईँ र मेरो जीवन परमेश्वरको वचनको ढाँचा भन्दा अर्को कुनै पनि किसिमले परमेश्वरलाई काम गर्नुहुन्न। हेर्नुहोस्, हामी वर्षौं, हजार वर्ष एउटा पुलपिटमा बाट चाहिँ हामीले सत्यतालाई प्रचार गरौँ, डक्ट्रिनलाई प्रचार गरौँ, हाम्रा मान्छेहरू जहाँको ती हुन्छ। किन भन्दाखेरि डक्ट्रिन प्रचार गरिन्छ, उनीहरूले एकछिन राम्रो हुन्छ, थेरापी जस्तो हुन्छ, तर भित्र आत्माको आँखा खुलेको हुँदैन। अन्धा बर्तिमाईहरूको, हाम्रो मण्डलीमा भएका अन्धा बर्तिमाईहरूको आँखा खोल्नको लागि चाहिँ त्यो एनोइन्टिङ चाहिन्छ। त्यो एनोइन्टिङ चाहिँ परमेश्वरले पठाउनु भएको प्रेरित र अगमवक्ताहरूसँग मात्र परमेश्वरले दिनुभएको छ। हेर्नुहोस्, पास्टरले माया गर्छ, स्याहार सुसार गर्छ, शिक्षकले सिकाउँछ, इन्फर्मेसनहरू परमेश्वरको वचन अध्ययन गर्न सिकाउँछ, गहिराइमा लान्छ, प्रचारकले प्रचार गर्छ, सम्बन्ध कायम गरेर मण्डलीमा मान्छेहरू ल्याउँछ। तर जब प्रेरित र अगमवक्ताहरूको सेवकै त्यहाँनिर हुन्छ, मान्छेको आँखा खोलिन थाल्छ, उनीहरूले प्रकाश देख्न थाल्छन्, स्वर्गीय ढाँचा देख्न सुरु गर्छन्। ओहो, परमेश्वरले त मलाई त यो कुराको लागि बोलाउनु भएको रहेछ, मेरो बोलावट त यो रहेछ, मैले त यहाँनिर यसो गर्नुपर्ने रहेछ, म त आत्मिक दुनियाँमा यसरी जानुपर्ने रहेछ, शिक्षकले सिकाएको गहिराइको कुराहरू त यो पो रहेछ त भनेर उसको आँखा खोलिन थाल्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको दर्शन, भिजन, ढाँचा अनुसार उनीहरू हिँड्न तयार हुन्छन्। हिजो विद्रोह गर्ने मान्छेले अब ढाँचामा हिँड्न सुरु गर्छ, त्यो व्यक्तिहरू मात्र विद्रोह गर्दै बस्छन्, हिँड्न तयार हुन्, जो चाहिँ अझै पनि अन्धा छ अनि परमेश्वरको आत्माले उनीहरूको आँखा खुलेको छैन, त्यो व्यक्तिहरू मात्रै हिँड्न तयार हुँदैनन्। परमेश्वरको आत्माले आँखा नखोलेको व्यक्तिलाई कसैले, संसारको कसैले खोल्न सक्दैन आँखा खोलिनका लागि। त्यही भएर परमेश्वरले पठाइएका मानिसहरूद्वारा मात्र त्यो सम्भव छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रेरितहरूसँग स्पिरिचुअल पासपोर्ट, एक ठाउँदेखि अर्को ठाउँमा शिफ्ट गर्न सक्ने क्षमता परमेश्वरले पठाइएका प्रेरितलाई त्यो क्षमता दिनुभएको छ, स्पिरिचुअल पासपोर्ट। त्यही भएर यहाँनिर पावलले भनेछ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार मैले गमलिएलबाट सिकेर, मैले व्यवस्था सिकेर, मैले अनुभव गरेर, मैले चाहिँ 50औं वर्ष चाहिँ म चाहिँ रब्बाई भएर भनेर यहाँनिर भनेको छैन। उसले के भन्छ भन्दाखेरि मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण नाइके कारिगर भनेर चाहिँ नेपालीमा भनेको छ। घर बनाउने निपुण कारिगर, मिस्त्री भनेर नेपाली बाइबलमा भनेको छ। इङ्ग्लिस बाइबलमा मास्टर बिल्डर भनेको छ। ग्रिकमा चाहिँ यसलाई चाहिँ सुफोस आर्किटेक्टोन भन्छ। सुफोस आर्किटेक्टोन भन्ने शब्द, आर्किटेक्टोन भन्ने शब्दबाट आर्किटेक्चर, नक्सा कोर्ने भन्ने व्यक्ति आयो हैन। जब जब हामी इङ्ग्लिसमा आर्किटेक्चर भन्छौँ, उसले घरको नक्सा कोर्छ। घर बन्नुभन्दा पहिला नक्सा कोर्नेले चाहिँ बनाइसकेको हुन्छ।
त्यही नक्सा अनुसार हामी घरहरू बनाउँछौँ, त्यसलाई आर्किटेक्चर भन्छ। अनि यहाँ पावलले भन्छ मलाई परमेश्वरले अनुग्रह दिनुभयो, स्वर्गबाट मलाई अभिषेक गर्नुभयो, अनुग्रह दिनुभयो, मलाई बोलावट दिनुभयो, मलाई क्षमता दिनुभयो, मलाई प्रकाश दिनुभयो, अनि म यो सबै परमेश्वरको अनुग्रहद्वारा मेरो जीवनमा आयो। अनि त्यो अनुग्रहले चाहिँ मलाई घर बनाउने एउटा आर्किटेक्चर बनायो। अनि त्यो आर्किटेक्चर अनुसार चाहिँ मैले जग बसाले, मैले घरको नक्सा देखेँ। अनि नक्सा देखिसके पछाडि मैले जग बसाले, अर्को मानिसले चाहिँ त्यसमाथि बनाउँदै जान्छ भनेर चाहिँ यसरी पावलले भन्छ। अर्को व्यक्ति जसले फेरि त्यो जग अनुसार नक्सा देख्छ, नक्सा देख्नेले मात्रै बनाउन सक्छ, नक्सा नदेख्ने अन्धाले बनाउन सक्दैन। बनाउनका लागि फेरि अर्को व्यक्ति पावल जस्तै एउटा नक्सा देखेको व्यक्ति हुनुपर्छ, असल कारिगर आर्टिसन हुनुपर्छ, उसले मात्र घर बनाउन सक्छ। हेर्नुहोस्, घर बनाउने जिम्मा कसलाई हुन्छ भन्दाखेरि इन्जिनियरलाई हुन्छ। अनि घर बनाउने जिम्मा कसलाई हुन्छ भन्दाखेरि काम जानेको मिस्त्रीले मात्रै बनाउन सक्छ, काम नजानेको मिस्त्रीले बनाउन सक्दैन, इन्जिनियरले बनाउन सक्दैन। हेर्नुहोस्, त्यही भएर पावलले भन्छ मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले। अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मान्छेले कसरी बनाउँदैछ त्यो सो ध्यान दियोस् भनेर भनेको छ। ग्रिकमा यसलाई चाहिँ आल्लोस भन्छ। आल्लोस भनेको चाहिँ अर्कोले बनाउँदाखेरि, त्यसको मतलब पावलमा भएको आर्किटेक्चर नक्सा चाहिँ अर्कोलाई सार्न सकिँदो रहेछ नि त, इम्पार्ट हुन सक्दो रहेछ नि त। अनि मैले जग बसाले अर्कोले भनेपछि त्यस्तै नक्सा बनाउने व्यक्तिले त्यस्तै खालको बनाउनु पर्छ। ग्रिकमा यसलाई आल्लोस भनेको छ। आल्लोस भनेको चाहिँ अर्को बनाउने व्यक्तिले चाहिँ सेम काइन्डको, उस्तै प्रकारको बनाउनु पर्छ, अर्को बनाउनु हुँदैन भनेर भनेको छ। हेर्नुहोस्, त्यसको मतलब पावलले जुन नक्सा देखेको थियो परमेश्वरको मण्डलीको, नयाँ करारको मण्डलीको, अर्को बनाउने व्यक्तिलाई चाहिँ पावलबाट अथवा परमेश्वरको दासहरूबाट, परमेश्वरको वचनद्वारा, आत्माद्वारा पावलले जुन नक्सा देखेको थियो त्यस्तै नक्सा देख्ने अर्को व्यक्तिले मात्रै त्यस्तै खालको घर बनाउँछ। नत्र भने चाहिँ अर्कै खालको घर बनाउँछ जुन चाहिँ परमेश्वरको नक्सा अनुसार हुँदैन, उसको आफ्नै नक्सा अनुसार हुन्छ। हेर्नुहोस्, आल्लोस भनेर भन्छ। पावलले जुन नक्सा देखेको थियो त्यस अनुसार उसले जग बनायो। अब अर्को बनाउने व्यक्तिलाई, इम्पार्ट गरिने व्यक्तिलाई चाहिँ उसले पनि त्यही पावलले देखेको जस्तो नक्सा देख्नुपर्छ। अनि मात्रै पावलले जुन जग बसालेको छ त्यसमाथि माथि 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 बनाउँदै जान सक्छ। हेर्नुहोस्, पावलले जस्तो नक्सा नदेखेको व्यक्तिले उसको आफ्नै बनाउँछ, उसँग जे छ, जे देखेको छ त्यही बनाउँछ। अनि त्यो घर नक्सा जस्तो हुँदैन, त्यो घर अर्कै हुन्छ। अनि अन्तिममा गएर त्यो घर चाहिँ रिजेक्ट हुन्छ, गभर्मेन्टले त्यसलाई रिजेक्ट गरेको जस्तो रिजेक्ट गर्छ। नक्सा एउटा हुन्छ, घर अर्को बन्छ। अर्को बनाउनेले चाहिँ त्यो नक्सा पावलले देखेको जस्तो नक्सा देखेन भने उसको उसले जे देखेको छ, जे जानेको छ, जे सिकेको छ त्यही अनुसार बनाउँछ। हेर्नुहोस्, आल्लोस, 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 सेम काइन्डको। आज ठुलो समस्या के छ भन्दाखेरि रोमन क्याथोलिकले पावलले देखेको जस्तो बनाएन, उसले आफ्नै बनाइदियो, अर्को घर बनाइदियो। पावलको जगमाथि अर्कै नक्सा देख्यो, नक्सा देख्दै देखेन, रोमन क्याथोलिकले अर्को बनाइदियो। परमेश्वरले मार्टिन लुथर, यान हस, विलियम थिन्डेल, जाने के अरे जोन काल्विन जस्ता व्यक्तिहरू पठाउनु पर्यो जसले चाहिँ पावलले देखेको जस्तै नक्सा देख्यो। पावलदेखि अलमोस्ट 1500 वर्ष पछाडि परमेश्वरको पवित्र आत्माले अर्को पावल जस्तो मार्टिन लुथरलाई खडा गर्नुभयो, यान हसलाई खडा गर्नुभयो, जोन काल्विनलाई खडा गर्नुभयो। अनि त्यहाँदेखि उनीहरूले के गरे भन्दाखेरि उनीहरूले चाहिँ नक्सा देखे, पवित्र आत्माले उनीहरूलाई इम्पार्ट गर्नुभयो, पवित्र आत्माको प्रकाश उनीहरूको जीवनमा आयो। अनि त्यहाँदेखि उनीहरूले चाहिँ त्यही नक्सा जुन पावलले देखेका थिए त्यो नक्सा देखे। अनि त्यहाँदेखि उनीहरूले चाहिँ पावलले बनाएको जस्तै त्यही जगमाथि अर्को इँटाहरू थप्दै गएको हामी देख्दछौँ। हेर्नुहोस्, साह्रै महत्त्वपूर्ण कुराहरू छ। त्यसकारण प्रेरितहरूसँग चाहिँ, उनीहरूसँग चाहिँ त्यो मास्टर बिल्डर, आर्किटेक्चर, हैन, निपुण कारिगर भएको कारणले परमेश्वरको अनुग्रहद्वारा थियो। हेर्नुहोस्, मान्छेले सिकाएर, बाइबल कलेजले, स्कुलले सिकाएर, हैन, अनुभवले मात्रै सिकाएर होइन, परमेश्वरको अनुग्रह, परमेश्वरको ग्रेस, परमेश्वरको एनोइन्टिङ जब त्यो व्यक्तिको जीवनमा आउँछ, त्यो एनोइन्टिङले, त्यो अभिषेकले, त्यो अनुग्रहले, त्यो रेभोल्युसनले चाहिँ, त्यो प्रकाशले, त्यो गैरले चाहिँ उसलाई आर्किटेक्चर बनाउँछ, उसलाई प्रेरित बनाउँछ। हेर्नुहोस्, मान्छेले बनाएर हुँदैन, मान्छेले प्रेरित बनाएर हुँदैन, मान्छेले अगमवक्ता बनाएर हुँदैन, मान्छेले पास्टर, टिचर, इभान्जलिस्ट बनाएर हुँदैन। परमेश्वरको अनुग्रह, अभिषेकले मात्र तपाईँ र मलाई त्यो बनाउँदछ। हेर्नुहोस्,
त्यसकारणले गर्दाखेरि प्रेरितहरूसँग चाहिँ त्यो प्रकारको गहिराई हुन्छ जसले चाहिँ स्पिरिचुअल रूपमा तपाईँ र मेरो मानिसहरूलाई जब प्रेरितहरू हाम्रो घरमा आउँछन्, हाम्रो मण्डलीमा आउँछन्, उनीहरूलाई चाहिँ आँखा खोल्न सुरु गर्छ। म तपाईँलाई अलिक तल देखाउँदछु कसरी यहाँनिर पावलको बारेमा हेर्नुहोस्। यहाँनिर के भनेको छ भन्दाखेरि एउटा सत्यता म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर पावलको बारेमा प्रेरित 26 को 17 देखि 19 मा हामीले हेर्यौं भने म तिमीलाई तिम्रो आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु जसका म तिमीलाई पठाउनेछु। परमेश्वरले पावललाई दर्शनमा भन्नुभयो यरुशलेममा प्रार्थना गर्दै गर्दाखेरि। उहाँले के भन्नु भन्दाखेरि पावल तिमीलाई यहाँनिर स्वीकार गर्दैन, म तिमीलाई तिम्रो आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु जसका म तिमीलाई पठाउनेछु। म तिमीलाई पठाउनेछु, म तिमीलाई अपोस्टलस गर्नेछु, म तिमीलाई पठाउनेछु कि तिमीले तिनीहरुका आँखा खोलिदेऊ। हेर्नुस्, यहाँ परमेश्वरले दर्शनमा येशूले पावलले के भन्दैछ भन्दाखेरि तिमीलाई यरुशलेममा स्वीकार गर्दैनन्, म तिमीलाई अन्य जातिको म पठाउँछु, अपोस्टलस गर्छु। किन भन्दाखेरि चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ 18 पदमा भनेको छ टु ओपन देयर आइज। हेर्नुस्, आँखा खोल्नका लागि, तिनीहरुको आँखा खोल्नका लागि। उनीहरुको बाहिरी आँखा, शरीरको आँखा खुलेकै थियो, उनीहरुले संसार देख्थ्यो, तर यहाँनिर परमेश्वरले आँखा खोल्नका लागि भनेर भन्दाखेरि चाहिँ पावलले के भन्दछ भन्दाखेरि स्पिरिचुअल आँखा खोल्नका लागि, आत्मिक आँखा खोल्नका लागि, टु ओपन देयर आइज, र तिनीहरुलाई अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्काउनका लागि म तिमीलाई अन्य जातिको म पठाउँछु, अपोस्टलस गर्छु भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। त्यसको मतलब परमेश्वरले पावललाई जहाँ जहाँ पठाउनु भयो, अन्य जातिकोमा पठाउनु भयो, यहुदीकोमा पठाउनु भयो, त्यहाँनिर उले परमेश्वरको प्रकाश उले प्रचार गर्यो, सुसमाचार प्रचार गर्यो, उनीहरूले विश्वास गर्यो, उनीहरूको आँखा खोल्यो। पवित्र आत्माले त्यो सुन्ने मान्छेहरूको जब जब पावलले बोलेको सुन्यो, पावलले बोलेको सुन्दाखेरि जसरी लिडियाको आँखा खोल्यो अनि पत्रुसले बोलेको सुन्दाखेरि जसरी कर्नेलियसको आँखा खोल्यो, पवित्र आत्मा स्वर्गबाट आउनुभयो, त्यसरी नै यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ म तिमीलाई त्यहाँनिर पठाउँछु। अनि तिमीले किन भन्दाखेरि चाहिँ ती मान्छेहरूको आँखा खोल्नका लागि, त्यसको मतलब प्रेरितसँग चाहिँ आँखा खोल्दिने क्षमता, एबिलिटी, ग्रेस, अनुग्रह, एनोइन्टिङ हुन्छ। जब जब पावल जस्तो प्रेरितले तपाईं र मेरो पुलपिटबाट बोल्छ, तपाईं र मेरो जीवनमा बोल्छ, तपाईं र मेरो ठाउँमा बोल्छ, छिनो हान्छ, सेवकै गर्छन्, हामीलाई प्रार्थना गरिदिन्छन्, हामीसँग सम्बन्धमा जोडिन्छ अनि हाम्रो आँखा खोल्छ। किनभने आत्मिक आँखा खोल्नका लागि चाहिँ परमेश्वरले पठाइएका व्यक्तिहरू, प्रेरितहरूको आवश्यक पर्छ। जब प्रेरितले उनीहरूको प्रकाशद्वारा चाहिँ तपाईं र मेरो जीवनमा सेवकै गर्छ, इम्पार्ट गर्छ, अनि पवित्र आत्माले तपाईं र मेरो आँखा खोल्छ। हेर्नुहोस्, पास्टरले वर्षौं प्रचार गर्छ, 30औं वर्ष 40औं वर्ष प्रचार गर्छ, आँखा खोलिँदैन। प्रेरितले बोल्दै गर्दा, सेवकै गर्दै गर्दा, अगमबाणी गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, अनि उसलाई सम्झाउँदै गर्दा, उसलाई करेक्सन गर्दै गर्दाखेरि पवित्र आत्माले उसको आँखा खोलिन्छ। एफएसी 1 को 12, 13, 14, 15, 16 मा पावलले सबै मण्डलीको लागि यिनीहरूको मनका आँखाहरू खोलेका हुन्, समाजका आँखाहरू खोलेका हुन् भनेर प्रार्थना गर्थ्यो। अनि त्यसरी नै परमेश्वरले पावललाई एउटा अभिषेक दिनुभएको थियो, वरदान दिनुभएको थियो, अनुग्रह दिनुभएको थियो। के भन्दाखेरि चाहिँ तिनीहरूको आँखा खोल्नका लागि। हेर्नुहोस्, अनि जब यस्ता व्यक्तिहरूले तपाईं र मेरो मण्डलीमा सेवकै गर्छन्, हामी उनीहरूलाई स्वागत गर्छौं, उनीहरूलाई हामी बोलाउँछौं, सेवकको रूपमा बोलाउँछौं, दासको रूपमा स्वीकार गर्छौं, ग्रहण गर्छौं। केवल वक्ताको रूपमा मात्र होइन, त्यो सम्बन्धमा हामी राख्छौं, त्यो ओभरसाइटमा हामी राख्छौं। अनि त्यहाँदेखि परमेश्वरको आत्माले यी व्यक्तिहरूलाई सेवकै गर्न सुरु गर्दाखेरि आँखा खोलिन्छ, मान्छेहरूको आँखा खोलिन्छ, विद्रोहीहरूलाई परमेश्वरले हटाउनुहुन्छ, अनि परमेश्वरको डर भए मान्नेहरूको आँखा खोलिन थाल्छन्। अनि के हुन्छ भन्दाखेरि उनीहरू अन्धकारबाट ज्योतितर्फ फर्किन्छ। हिजो उनीहरू शैतानको बन्धनमा परेका थिए, विश्वासी थियो, ग्रहण गरेको थियो, बत्तिसमा लिएको थियो, चर्चमा आइराखेका थिए, तर उनीहरूको जीवन परिवर्तन भएको थिएन, अन्धकार थियो, उनीहरूको जीवनशैली अन्धकार थियो, उनीहरू पापमा थिए, उनीहरू व्यभिचारमा थिए, भ्रष्टाचारमा थिए, परिवर्तन भएको थिएन, उनीहरूको आँखा संसारतर्फ थियो।
तर जब यिनीहरूको आँखा खोलिन्छ, प्रेरितले सेवकै गर्छ, पठाइएको प्रेरितले सेवकै गर्छ, आँखा खोलिन्छ, अनि त्यहाँदेखि त्यो अन्धकारको कामलाई छोडेर उनीहरूले ज्योतितर्फ आउँछ। शैतानको बन्धनमा परेका थिए तिनीहरू, जब यस्ता पठाइएका प्रेरित अगमवक्ताले सेवकै गर्छ, त्यो बन्धनबाट आँखा खोलिएपछि छुटकारा पाउँछ। ती व्यक्तिले प्रार्थना गरेपछि बन्धनहरू छोडिन्छ। पावल जस्तो व्यक्ति जब तपाईँ र मेरो जीवनमा, घरमा, परिवारमा, मण्डलीमा पठाइन्छ, अनि शैतानको शक्तिबाट परमेश्वरतिर फर्किन चाहन्छ। साह्रै महत्त्वपूर्ण छ। यहाँनिर परमेश्वरले पावललाई भन्दै हुनुहुन्छ, आँखा खोलिनका लागि, तिनीहरूको आँखा खोलिन्छ हैन, म तिमीहरूलाई तिनीहरूको आँखा खोल्नका लागि पठाउँछु भनेर चाहिँ यहाँनिर परमेश्वरले चाहिँ पावललाई भन्दछ। पावलसँग, प्रेरितहरूसँग आँखा खोलिदिने, आत्मिक आँखा खोलिदिने हैन, अनि अभिषेक हुन्छ उनीहरूसँग। अभिषेक भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ, अनुग्रह भन्दाखेरि कतिले बुझ्नुहुन्न होला सायद। पास्टरले वर्षौं कोसिस गर्छ, आँखै खुल्दैन। शिक्षकले गइरहेका कुराहरू, विभिन्न डक्ट्रिनको कुराहरू गर्छ, मरिकाटे आँखै खोलिँदैन। डक्ट्रिनले त्रो टाउको त्रो ठुलो भएर बस्या हुन्छ, आँखा खोलिँदैन। प्रचारकले प्रचार गर्छ, आँखा खोलिँदैन। उनीहरूले केवल येशू मात्रै जानेको हुन्छ, गहिराइमा जान सक्दैन। तर जब परमेश्वरले पठाउनु भएका प्रेरित र अगमवक्ताहरू साथमा आउँछन्, टिमको साथमा आउँछन्, उनीहरूले सेवकै गर्न थाल्छ, प्रार्थना गर्न थाल्छ, अनि परमेश्वरमा उनीहरूसँग त्यो एबिलिटी, त्यो चाहिँ सिकेको, उनीहरूले बाइबल कलेजमा सिकेको, अनुभवले सिकेको होइन, परमेश्वरले त्यो खालको अभिषेक प्रेरितलाई राखिदिएको हुन्छ कि उनीहरूले सेवा गर्दाखेरि, उनीहरूले चाहिँ बोल्दा सेवकै मात्रै गर्दाखेरि पनि परमेश्वरले आत्मिक आँखा उनीहरूको खोल्न सुरु गर्नुहुन्छ। त्यो रेभुलेटरी एनोइन्टिङ, त्यो पासपोर्ट, त्यो आत्मिक रूपमा उनीहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा शिफ्ट गर्ने क्षमता परमेश्वरले प्रेरितलाई, अगमवक्तालाई पनि दिएको हुन्छ। हेर्नुहोस्, अनि तिनीहरू अन्धकारबाट ज्योतितर्फ फर्किन्छन्। त्यही भएर 19 पदमा पावलले भन्छ, यसकारण हे राजा अग्रिपा, स्वर्गीय दर्शन, त्यस स्वर्गीय दर्शनप्रति म अनेकाकारी भइन भनेर चाहिँ यहाँनिर पावलले भन्दैछ। हेर्नुहोस्, त्यो एनोइन्टिङ, त्यो अभिषेक, त्यो आर्टिसन, त्यो हैन, त्यो क्षमता चाहिँ परमेश्वरले उनीहरूलाई दिनुभएको हुन्छ। हेर्नुहोस्, यहाँनिर पावलले कलसी 1:25 र 29 भन्छ, तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार, इङ्ग्लिसमा राम्रो भनेको छ, of which I became a minister, सेवक, according to the stewardship from God that was given to me for you। जुन अभिषेक, जुन स्टेवर्डशिप, जुन प्रकारको सेवकै, जुन प्रकारको अनुग्रह परमेश्वरले मलाई दिनुभएको छ, त्यो चाहिँ तिमीहरूको लागि हो भनेर पावलले यहाँनिर कलसीको मण्डलीलाई भन्दैछ। मलाई दिएको यो नक्सा देख्ने आर्किटेक्चरको अनुग्रह, अभिषेक, आँखा खोल्ने अभिषेक चाहिँ, प्रकाशको अभिषेक चाहिँ, यो चाहिँ मलाई दिएको छ। मलाई स्टेवर्डशिपको रूपमा, मलाई एउटा खजान्जीको रूपमा, मलाई एउटा के अरे स्टेवर्डशिपको रूपमा दिएको छ। तर त्यो चाहिँ मेरो होइन, यो चाहिँ तिमीहरूको लागि, मण्डलीको लागि हो भनेर यहाँनिर पावलले भन्दैछ। हेर्नुहोस्, मण्डलीको लागि हो भनेर भन्दैछ। हेर्नुहोस्, अनि त्यहाँदेखि चाहिँ तलतिर भन्दछ, परमेश्वरको वचन पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भएँ। युग युग र पुस्तौँदेखि गुप्तमा रहेको त्यो रहस्य अब उहाँका सन्तलाई प्रकट भएको छ। टु मेक द वर्ड अफ गड फुल्ली नोन, हैन, मलाई परमेश्वरले त्यो प्रकाश दिनुभयो, रेभुलेसन दिनुभयो, गुप्तको कुराहरू मलाई दिनुभयो। अनि त्यो चाहिँ मेरो होइन, यो चाहिँ तिमीहरूको लागि, मण्डलीको लागि, विश्वासीको लागि हो, ताकि परमेश्वरको वचन चाहिँ पूर्ण रूपमा तिमीले जानेको हो भनेर। अनि त्यो जुन चाहिँ परमेश्वरले चाहिँ मलाई दिनुभएको छ, अनि त्यहाँनिर के भन्छ भन्दाखेरि, द mystery hidden for ages and generation but now revealed to his saints भनेर भन्छ। त्यो रहस्य जो चाहिँ युगौं युग गुप्तमा थियो, मान्छेहरूकोमा अन्धकार के अरे छुपेर बसेको थियो, तर अब अहिले चाहिँ मेरो सेवकैको कारणले गर्दा पावलले भन्छ, मलाई त्यो स्टेवर्डशिप बनाएको छ, त्यो प्रकाश, त्यो गुप्तको कुरा मलाई खोल्नुभयो, प्रकाशद्वारा खोल्नुभयो। अब चाहिँ मैले, यो चाहिँ तिमीहरूको लागि थियो, अब सन्तहरूलाई चाहिँ हैन, त्यो पुरा जान्ने बनाउनको लागि, देखाउनको लागि, आँखा खोल्नको लागि यो अभिषेक मलाई परमेश्वरले दिनुभएको छ भनेर यहाँनिर पावलले भन्दछ। हेर्नुहोस्, to them God chose to make known how great among the Gentiles are the riches of the glory of his mystery, which is Christ in you, the hope of glory भनेर भन्छ। यस रहस्यको महिमा, सम्पत्ति अन्य जातिहरूकोमा कति महान छ, त्यो कुरा आफ्नो सन्तलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो रहस्य ख्रीष्ट येशूमा हुनु हो, जो महिमाको आशा हो भनेर भन्छ। त्यो रहस्य
युग युगसम्म लुकाएर राखिएको थियो, कतिजना अगमवक्ताकोमा लुकाएर राखिएको थियो, अथवा कतिवटा अगमवक्ताको पुस्तकमा चाहिँ थियो, थाहा पाएनन्। त्यहाँनिर ठाउँमा पावलले भन्छ, यदि तिनीहरूले थाहा पाएको भए महिमाको प्रभुलाई, ख्रिस्टलाई तिनीहरूले क्रुसमा टाङ्ने थिएनन्। त्यो चाहिँ उनीहरूको आँखामा छोपिएको थियो। यस्ता शक्तिशाली गमलियल जस्ता महान पुजारी जस्ता व्यक्तिहरू थिए, जसले व्यवस्था जानेको थियो, बुझेको थियो, सिकाएको थियो। धेरै फारसी र शास्त्रीहरू त्यो बेलामा थिए, तर उनीहरूमा चाहिँ त्यो गुप्तको कुरा, त्यो अगमबाणीको कुरा चाहिँ लुकाएर राखियो, युग युगसम्म लुकाएर राखियो। उनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँगे। उनीहरू अन्धा थिए, व्यवस्था थाहा थियो, वचन थाहा थियो, रब्बाई थिए, टिचर थिए, उनीहरू शिक्षक थिए, इस्राएलका गुरु थिए, तर आँखा अन्धा थियो, त्यो रहस्य लुकाइएको थियो। अनि उनीहरूले चाहिँ महिमाको प्रभुलाई क्रुसमा टाँगे, किन भन्दाखेरि उनीहरूले देखेनन्, थाहा पाएनन्। उनीहरू अन्धा भएको कारणले गर्दाखेरि ख्रीष्ट येशूलाई क्रुसमा टाँगे। तर पावलले भन्छ, अब त्यो प्रेरितहरूलाई मलाई भनेर भन्छ, त्यो मलाई रहस्य दिएको छ। त्यो रहस्य युग युगसम्म गुप्तमा थियो, अब उहाँले प्रकटीकरण मलाई गर्नुभएको छ, उहाँको आत्माद्वारा ख्रीष्ट येशू प्रकट भएर। अनि अब यो चाहिँ मेरो होइन, यो चाहिँ तिमीहरूको लागि हो, अनि यो चाहिँ तिमीहरूलाई प्रकट गर्नका लागि मलाई दिएको छ। अनि फुल्ली नोन भनेको चाहिँ सम्पूर्ण रूपमा तिमीलाई जनाउनका लागि भनेर यहाँनिर पावलले भन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो एनोइन्टिङ, त्यो अभिषेक चाहिँ कोसँग हुन्छ भन्दाखेरि प्रेरित र अगमवक्ता जसलाई परमेश्वरले प्रकाशद्वारा चाहिँ प्रकट गर्नुभएको छ, ती व्यक्तिहरूसँग हुन्छ। यहाँ एफिसी 3 को 2 र 6 मा लेखेको छ, तिमीहरूका निम्ति मलाई सुम्पेको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पहिले पनि सुनेका छौ। यहाँनिर भनेको छ, which is all the ages was not, यो 5 मा मात्र छ यहाँनिर, मलाई सुम्पेको परमेश्वरको अनुग्रहको जिम्मेवारी। यहाँनिर फेरि अनुग्रहको जिम्मेवारी भनेर भनेको छ। इङ्ग्लिसमा हामीले देख्ने स्टेवर्डशिप नै भनेर भनेको छ 2 पदमा, हैन। विषयमा तिमीले सुनेका छ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा, रेभुलेसनद्वारा मलाई थाहा गराएको रहस्य हो। यो चाहिँ मिस्ट्री हो, रहस्य हो, जसको विषयमा मैले तिमीलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ। तर अब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्तकका मानिसहरूलाई जनाइएको थिएन। यहाँनिर पावलले प्रेरितहरू र अगमवक्ता मात्रै भनेर भनेको छ। त्यो रहस्यहरू परमेश्वरले प्रेरितहरूलाई, अगमवक्तालाई प्रकट गर्नुहुन्छ। किन पास्टर, इभान्जलिस्ट, के अरे टिचर भनेर भनिएन, यो मलाई थाहा छैन। तर यहाँनिर के अरे पावलले प्रेरित र अगमवक्ता भन्छ। प्रेरित अगमवक्ताको जग, प्रेरित अगमवक्ता त्यो रहस्य दिएको हुन्छ भनेर भनेको छ। यो परमेश्वरको आत्माद्वारा लेखेको वचन हो। हेर्नुहोस्, यहाँनिर अरू यहाँनिर भनेको छैन, प्रेरित र अगमवक्तालाई भनेको छ। त्यो प्रकाशहरू, त्यो रहस्यको कुरा, गुप्तमा राखेको रहस्यको कुराहरू चाहिँ दिएको छ। हेर्नुहोस्, अनसर्चेबल रिचेस भनेर भनिन्छ, खोजेर नसकिने, क्यानट बी ट्रस्ट, लिभिङ नो फुटप्रिन्ट्स भनेर चाहिँ भन्छ। 8 पदमा भनेको छ, द ग्रेस वाज गिभन, त्यो अनुग्रह दिएको छ, त्यो अनुग्रह दिएको छ भनेर छ। That I should preach among the Gentiles the unsearchable riches of Christ, ख्रीष्ट येशूको एकदमै खोजेर पत्ता लगाउन नसकिने धनलाई भनेर भनेको छ। अनसर्चेबल रिचेसलाई चाहिँ अर्को शब्दमा चाहिँ क्यानट बी ट्रस्ट भनेको चाहिँ खोजेर पत्ता लगाउन सकिँदैन। त्यहाँनिर कुनै पाइलाहरू चाहिँ सबै पाइलाहरू छोपिएको छ त्यहाँनिर भन्छ, हैन। त्यो छोपेको पाइलाहरू चाहिँ परमेश्वरको प्रकाशद्वारा, पवित्र आत्माको प्रकाशद्वारा प्रेरित र अगमवक्ताले त्यो पाइलाहरू, जुन पाइला एकपल्ट प्रेरितले हिँडेका थिए, एकपल्ट येशू ख्रीष्ट हिँड्नु भएको थियो, येशू ख्रीष्टले चाहिँ त्यो पाइलामा अगाडि बढ्नु भएको थियो। तर त्यो समुद्रको किनारमा येशू ख्रीष्ट हिँडेको जस्तै जब त्यो हिँड्नुहुन्छ, त्यहाँनिर टाइड आउँछ, त्यहाँनिर छाल आउँछ, छालले उहाँको पाइलाहरू मेटिन्छ, अब पाइला देखिँदैन। अनि त्यहाँदेखि चाहिँ फेरि परमेश्वरले प्रेरित र अगमवक्तालाई पठाउनु भयो, पवित्र आत्माको प्रकाशद्वारा चाहिँ त्यो जुन पाइलाहरू मेटेको छ, त्यो पाइलाहरू चाहिँ प्रेरित र अगमवक्ताले दिएको प्रकाशद्वारा फेरि पनि प्रकट भयो। येशू ख्रीष्टको फुटप्रिन्टहरू, पाइलाहरू चाहिँ उनीहरूले देखे, थाहा पाए, अनि त्यसमा हिँडे भनेर भन्न खोजेको। हेर्नुहोस्, खोजेर नसकिने, हैन, अनसर्चेबल रिचेस भनेर चाहिँ भन्न खोजेको चाहिँ त्यो। हेर्नुहोस्, अनि यो क्षमता, यो एनोइन्टिङ, अनि यो प्रकारको आत्मिक प्रकाश पासपोर्ट गर्ने, एक ठाउँदेखि अर्को ठाउँमा शिफ्ट गर्ने क्षमता परमेश्वरले प्रेरितहरूलाई, अगमवक्तालाई नयाँ करारमा दिनुभएको छ। हेर्नुहोस्, यहाँ 9 पदमा हामीले हेर्यौँ भने देख्छौँ। हेर्नुहोस्, यहाँ 9 पदमा के भन्छ भन्दाखेरि, एन्ड टु मेक अल सी भनेर भनेको छ। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, उहाँको शक्तिको कार्यअनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको सेवक म बनाएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त
तुच्छ भए तापनि ख्रीष्टको आगम्य सम्पत्तिको सुसमाचार अन्य जातिलाई प्रचार गर्नु भनेर मलाई यो अनुग्रह दियो। अनि 9 पदमा सबै कुरा सृजना हुने परमेश्वरमा युग युगदेखि गुप्तमा अथवा लुप्त रहेको रहस्यको योजना के हो, सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दियो भनेर पावलले भन्छ। हेर्नुहोस्, अथवा 9 पदमा यहाँनिर चाहिँ इङ्ग्लिसमा लेखेको छ, and to make all see what is the fellowship of the mystery which from the beginning of the ages has been hidden in God who created all things through Jesus Christ भनेर भन्छ। To make all see, सबैले देख्न सक्ने क्षमता, त्यो अनुग्रह चाहिँ मलाई देख्यो। देख्ने बनाउने सबै मान्छेलाई, जसलाई प्रचार गर्छु, जसलाई म सेवकै गर्छु, इम्पार्ट गर्छु, जसले रिसिभ गर्छन्, तिनीहरूलाई चाहिँ देख्ने बनाउने अनुग्रह, एनोइन्टिङ चाहिँ मलाई दिएको छ। अनुग्रह, ग्रेस, क्षमता मलाई दिएको छ भनेर यहाँनिर पावलले भन्दैछ। त्यो क्षमता चाहिँ प्रेरित र अगमवक्तालाई दिएको छ भनेर चाहिँ यहाँनिर भनेको छ। टु मेक अल सी, त्यसलाई चाहिँ ग्रिक भाषामा फोटिजो भनेर भन्दछ। फोटिजो, फोटिजो भनेको चाहिँ एनलाइटन, इल्युमिनेटेड, टु गिभ लाइट। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो फोटिजो भन्ने शब्दबाट चाहिँ फोटोग्राफ भन्ने, फोटो भन्ने आएको। हेर्नुहोस्, जब जब तपाईँ र मैले क्यामेराले फोटो खिच्छौँ, फोटो खिच्दाखेरि चाहिँ त्यो जुन प्रकारको इमेजहरू आउँछ, जुन प्रकारको चाहिँ पिक्चरहरू आउँछ, अनि त्यो शब्द, त्यो फोटोग्राफ भन्ने शब्द चाहिँ ग्रिक शब्द फोटिजो भन्ने शब्दबाट आएको। अनि टु मेक अल सी यहाँनिर लेखिएको छ। जब यहाँनिर 9 पदमा टु मेक अल सी भन्ने चाहिँ ग्रिकमा चाहिँ फोटिजो भन्छ। ग्रिकमा चाहिँ फोटिजो भनेर लेखेको छ। पावलले फोटिजो भनेर लेखेको छ, हैन? अनि त्यो फोटिजो भन्ने शब्दबाट चाहिँ फोटोग्राफ आए। फोटोग्राफ भनेको चाहिँ पिक्चर जब हामीले क्यामेरामा खिच्छौँ जस्ताको तस्तै निकालिदिन्छ। हेर्नुहोस्, त्यो पिक्चर चाहिँ, हैन? जब तपाईँ र मैले एउटा क्यामेरालाई चाहिँ, अहिले त एचडी क्यामेरा एकदम भयङ्कर पावरफुल क्यामेरा छ। अहिले त हाम्रो आइफोनमै कस्तो खालको क्यामेरा छ भन्दाखेरि तपाईँ र मेरो यो अनुहारको सानो सानो त्यो गिर्खाहरू, हैन, त्यो हाम्रो त्योहरू सबै देखिन्छ, हैन? यहाँ मैले अस्ति फोटो खिचेको थिएँ, अनुहारको इभन तपाईँ र मेरो जुङ्गाहरू पनि देखिँदो रहेछ। यस्तो खालको क्यामेराहरू आइसके, हैन? अनि तपाईँ र मेरो सबै 3D क्यामेराहरू अहिले आइसके। हेर्नुहोस्, यस्तो खालको क्यामेराहरू आइसके अहिले। अनि यहाँनिर चाहिँ टु मेक अल सी भनेर इङ्ग्लिसमा ट्रान्सलेट भएको छ, इन्टरप्रेट भएको छ, उल्था भएको छ। त्यो चाहिँ ग्रिक शब्द फोटिजोबाट आएको। त्यो फोटिजोबाट चाहिँ फोटोग्राफ भन्ने शब्द आएको। यहाँ पावलले भन्न खोजेको चाहिँ फोटोग्राफ जस्तै, फोटो खिच्दाखेरि जस्तो खालको इमेज आउँछ, तस्बिर आउँछ, जस्तो प्रकारको क्लियर तस्बिर आउँछ, फोटिजो हुन्छ, फोटोग्राफ हुन्छ। परमेश्वरले प्रेरित र अगमवक्तालाई चाहिँ त्यो प्रकारको एनोइन्टिङ, अभिषेक, क्षमता, ग्रेस दिएको हुन्छ। जब उनीहरूले सेवकै गर्छ, मान्छेहरूको जीवनमा ख्रीष्ट येशूको ढाँचाहरू, प्रकाशहरू, नमुनाहरू, नयाँ प्रकारको ढाँचाहरू, अनि उनीहरूको जीवनमा, उनीहरूको भित्र हृदयको क्यानभासमा आत्मिक आँखा खुल्छ। आत्मिक आँखा खुल्ने मात्र होइन, उनीहरू भित्र चाहिँ फोटिजो हुन्छ, फोटोग्राफ जस्तो इमेज आउँछ, हैन? जब प्रेरित र अगमवक्ताले हाम्रो मण्डलीमा, हाम्रो जीवनमा सेवकै गर्छ, अनि उनीहरूले परमेश्वरको वचनको गहिराई बुझ्छन्, प्रकाश बुझ्छन्, बाटो देख्छन्, भिजन देख्छन्। अनि भिजन भनेको रातिको सपना मात्र होइन, बाटो देख्न उनीहरूको जीवनको, उनीहरूको वरदानलाई बुझ्छ, बोलावटलाई बुझ्छ, अनि उनीहरूको आइडेन्टिटीलाई बुझ्छ। कसरी बुझ्छ भन्दाखेरि चाहिँ हिजो धमिलो थियो होला, तर यिनीहरूको सेवकले चाहिँ फोटिजो, फोटोग्राफ जस्तै इमेजको रूपमा चाहिँ क्लियर पिक्चर आफ्नो जीवनको बारेमा, मण्डलीको बारेमा देख्छ। जब प्रेरितहरूसँग, अगमवक्ताहरूसँग पास्टरले सेवकै गर्छ, के अरे टिचरले सेवकै गर्छ, मण्डलीका पास्टरले सेवकै गर्छ, अनि उनीहरूको जीवनमा पनि त्यो एनोइन्टिङ सर्छ, त्यो एनोइन्टिङ आउँछ, त्यो क्षमता आउँछ, र उनीहरूले आफ्नो सेवकाईलाई चाहिँ फोटिजो, फोटोग्राफ जस्तै क्लियर 3D मा देख्छन् भनेर चाहिँ यहाँनिर भन्न खोजेको। हेर्नुहोस्, अनि त्यो क्षमता परमेश्वरले स्वर्गबाट प्रेरित र अगमवक्तालाई दिएको हुन्छ। पास्टरले वर्षौं देखाउँछ, देख्दैन, धमिलो अलिअलि देख्छ, टिचरले सिकाउँछ, अलिअलि देख्छ, तर जब प्रेरित र अगमवक्ताले सेवकै गर्छन्, फोटिजो हुन्छ त्यहाँनिर।
त्यसको मतलब उनीहरूले इमेज देख्छन् क्लियर रूपमा मेरो सेवकै यो रहेछ मेरो बोलावट यो रहेछ मैले पृथ्वीमा यो गर्नुपर्ने रहेछ व्यापार होइन मैले सेवकै गर्नुपर्ने रहेछ मैले सेवकै होइन मैले व्यापार गर्नुपर्ने रहेछ म यो ठाउँमा यो वर्ष यहाँ आउनुपर्ने अर्को वर्ष यहाँ आउनुपर्ने परमेश्वरको इच्छा मेरो जीवनमा यो रहेछ भनेर धमिलो होइन फोटो रूपमा फोटोग्राफ फोटो खिचेको जस्तो क्लियर देख्छ भनेर यहाँनिर पावलले भन्न खोजेको हेर्नुहोस् एन्ड टु मेक अल सी फोटो What is the fellowship of the mystery? जुन कुराहरु गुप्तमा राखिएको छ हिजो त्यो व्यक्तिको जीवनमा उसको परमेश्वरको लक्ष्य के हो योजना के हो ढाँचा के हो मण्डली कसरी अगाडि बढाउनु पर्ने मण्डली के गर्नुपर्ने पास्टरलाई थाहा छैन गुप्तमा राखिएको छ अनि हिडन भएको छ उलाई थाहा छैन किनभने उसँग त्यो एनोइन्टिङ छैन त्यो क्षमता छैन त्यो गहिराई छैन त्यो ग्रेस छैन त्यो अनुग्रह छैन त्यो बोलावट छैन तर जब प्रेरित र अगमवक्तासँग जोडिन्छ सम्बन्ध कायम गर्छ सेवकै गर्छ इम्पार्टेसन आउँछ अनि प्रेरित र अगमवक्तामा परमेश्वरले त्यो इम्पार्टेसन त्यो अनुग्रह त्यो एनोइन्टिङ दिएको हुन्छ अनि त्यो एनोइन्टिङ इम्पार्ट हुँदाखेरि चाहिँ उनीहरूले पनि 40 जो परमेश्वरले अनि उनीहरूले त्यो क्षमता देख्नु आँखा खुल्छ अनि उनीहरूले आफ्नो जीवन आफ्नो सेवकै आफ्नो वरदान बोलावट र अगाडिको कुराहरू क्लियर पिक्चर फोटो खिचेको जस्तै देख्छ उनीहरूको भित्र हृदयको क्यानभासमा हृदयको आँखाहरू खुल्छ स्वर्गको दुनियाँलाई आत्मिक दुनियाँलाई चर्च कहाँ जानुपर्ने हो भनेर देख्छ हेर्नुहोस् पावलले भन्न खोजेको 40 जो चाहिँ यो हेर्नुहोस् पावलले जब जब यहाँनिर 40 जो भनेर भन्छ त्यो हेर्नुहोस् हालेलुया टु मेक अल सी जो इनलाइटन जब मार्टिन लुथरले जस्ट शैल लिव बाय फेथ रोमन क्याथोलिकमा अँध्यारो देख्यो उसलाई बेचैन भयो अनि त्यहाँदेखि एक दिन पवित्र आत्माले उसलाई 40 जो गरे उसलाई रेभुलेसन दियो प्रकाश दियो पवित्र आत्माले बाइबल पढ्दै गर्दाखेरि उसले देख्यो धर्मी जनता विश्वासद्वारा जिउने रहेछ भनेर चाहिँ स्वर्गबाट फ्ल्यास आयो उसको जीवनमा फोटो खिच्यो उसले आत्मामा 40 जो देख्यो क्लियर पिक्चर देख्यो अनि उसले चाहिँ प्रचार गर्न सुरु गर्यो प्रोटेस्टेन्ट रिफर्मेसन त्यहाँनिर सुरु भयो हेर्नुहोस् ऊ एउटा ठाउँमा थियो रोमन क्याथोलिकको अन्धकारमा शैतानको कब्जामा थियो जब उसको जीवनमा 40 जो फोटोग्राफ स्वर्गबाटको इनलाइटमेन्ट इल्युमिनेसन आयो ज्योति आयो उसले क्लियर पिक्चर देख्यो म त अन्धकारमा रहेछु रोमन क्याथोलिकमा म त बचेको छैन रहेछु उसले क्लियर पिक्चर देख्यो उद्धारलाई देख्यो धर्मी जन विश्वासद्वारा जिउँछ भनेर देख्यो अनि उसको जीवनमा जब 40 जो भयो ऊ पासपोर्ट भयो ऊ चाहिँ त्यो रोमन क्याथोलिकजमलाई छोडेर चाहिँ ऊ चाहिँ अर्कै ठाउँमा शिफ्ट भयो जसलाई प्रोटेस्टेन्ट भनेर भन्छ हेर्नुहोस् अनि एक्ज्याक्टली आज तपाईँ र मेरो जीवन परिवार मण्डलीमा जबसम्म प्रकाश आउँदैन रेभुलेसन आउँदैन 40 जो क्लियर हुँदैन शास्त्री र फारसीले बाइबल पढेको जस्तो किसिमले 40 जो हुँदैन त्यहाँनिर प्रकाश हुँदैन अन्धा हुन्छ आँखा नखुलेसम्म 40 जो हुँदैन अनि त्यहाँदेखि मान्छेहरू पासपोर्ट हुँदैन उनीहरू हेर्नुहोस् एउटा ठाउँदेखि अर्को ठाउँमा सर्न चाहँदैन उनीहरूले बाटो देख्दैन बाटो नदेखेको कारणले गर्दाखेरि क्लियर पिक्चर छैन अगाडि बढ्न सक्दैन हेर्नुहोस् महत्त्वपूर्ण कुरा यो छ Hallelujah. To make all see. 40 jo. Enlighten, illumination. To give light. किन परमेश्वरले प्रेरितहरूलाई राख्नु भएको छ किन अगमवक्तालाई राख्नु भएको छ वर्षौंदेखि प्रेरित र अगमवक्ताको सेवकलाई बाँधेर राखेको कारणले गर्दाखेरि एउटा वक्ताको रूपमा मात्रै लिएको कारणले गर्दाखेरि धेरै पास्टर्सहरू धेरै टिचर्स र इभान्जलिस्टहरू धेरै सेवकहरूको जीवनमा 40 जो भएको छैन उनीहरूको जीवन इल्युमिनेसन भएको छैन इल्युमिनेट भएको छैन इनलाइटन भएको छैन भने के छ भन्दाखेरि हामीसँग पवित्र आत्मा हुनुहुन्छ बाइबल पढ्न मलाई आइहाल्छ अनि प्रकाश पाइहाल्छु त्यसकारणले गर्दाखेरि त्यही काफी छ भनेर चाहिँ 10औं वर्ष 20औं वर्ष 30औं वर्ष 50औं वर्ष घोटेको छ मान्छे परिवर्तन हुँदैन किन भन्दाखेरि तपाईसँग त्यो एनोइन्टिङ छैन तपाईलाई सबै कुरा दिएको छैन त्यो कुरा चाहिँ परमेश्वरले प्रेरित र अगमवक्तालाई दिनुभएको छ
तपाईलाई नदिएको हुन सक्छ। त्यसकारणले गर्दाखेरि पञ्चदलीय सेवकाई परमेश्वरले एक ठाउँमा राख्नु भएको छ। तपाई एक्लैमा त्यो छैन, हुँदैन, पास्टरमा हुँदैन, टिचरमा हुँदैन, इभान्जलिस्टमा हुँदैन। हुन त प्रेरित एक्लैले पनि केही गर्न सक्दैन, किन भन्दाखेरि उसँग इभान्जलिजमको क्षमता नहुन सक्छ। हेर्नुहोस्, अगमवक्ता एक्लैले पनि केही गर्न सक्दैन। त्यही भएर परमेश्वरले 5 फोल्ड मिनिस्ट्री दिनुभएको छ। तर त्यस मध्येमा स्पिरिचुअल पासपोर्ट मान्छेहरूलाई वृद्धि गर्नलाई, म्याच्योर बनाउनलाई, परिपक्व बनाउनलाई 40 जो हुन आवश्यक छ, इनलाइटन हुन आवश्यक छ, उनीहरुमा पिक्चर आउन आवश्यक छ। नक्सा के हो, ढाँचा के हो, मेरो जीवन कहाँ जानुपर्ने हो, मैले के गर्नुपर्ने, म हिजो अन्धकारमा थिएँ, कसरी प्रभुमा अगाडि बढ्ने। बाइबल पढ्छ, पास्टरले बाइबल पढ्छ, मरिकाटे देख्दैन, टिचरले पढ्छ, थाहा पाउँदैन, इभान्जलिस्टले थाहा पाउने कुरै भएन। वर्षौंदेखि जति थाहा पाउँछ त्यही कुरा चर्चमा सिकाउने हो। आँखा खोलिँदैन, धमिलो देख्छ, तर एक दिन प्रेरित आउँछ, अगमवक्ता आउँछ, पठाएको मान्छे आउँछ, उनीहरूलाई त्यो अभिषेक र क्षमता हुन्छ, उनीहरूले सेवकै गर्न सुरु गर्छन्। त्यो पास्टरको, त्यो टिचरको, त्यो इभान्जलिस्टको, त्यो अगुवाहरूको, त्यो विश्वासीको आँखा खोलिन्छ। अन्धा बर्तिमेहरूको आँखा खोल्न सुरु गर्छ अनि यसरी देख्छ कि 40 जो क्लियर पिक्चर, 3D पिक्चरमा उनीहरूले देख्न सुरु गर्छ। अनि त्यहाँदेखि उनीहरू अगाडि बढ्न थाल्छ, पासपोर्ट हुन सुरु गर्छ। हेर्नुहोस्, त्यसकारण 5 फोल्ड मिनिस्ट्री, त्यसमध्येमा परमेश्वरले किन प्रेरितलाई, अगमवक्ताहरूलाई परमेश्वरले राख्नु भएको छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले केवल पास्टरको मात्रै सेवकै देखिरहेका छौँ, टिचरको अलिअलि देखेका छौँ। नेपाली जगतमा भर्खर अहिले अलिअलि टिचरहरू आउँदैछ, इभान्जलिस्टहरू थुप्रै छन्, पास्टरको सेवकै हामीले थुप्रै देखेका छौँ। प्रेरितलाई खासै देखेकै छैन, अगमवक्तालाई अलिअलि देख्न सुरु गरेका छौँ अहिले। हेर्नुहोस्, अझ हाई लेभलको अगमवक्ताहरू आउन आवश्यक छ, अझ उच्च दर्जाको गहिराइमा जाने अगमवक्ताहरू आउन आवश्यक छ नेपाली जगतमा। 40 जो टु मेक अल सी, 40 जो टु मेक अल सी, हैन? अनसर्चेबल रिचेस क्यानट बी ट्रास्ट। पत्ता लाउनै पास्टरले मरि काटे पत्ता लाउन सक्दैन। येशूको पहिला के हो, प्रकाश पाएको भए पो पत्ता लाउन सक्छ, हैन? फ्रुट प्रिन्टहरू येशू कुन कुन बाटोमा हिँड्नुभयो, कसरी येशू 2000 वर्ष अगाडि हिँड्नुभयो हामीलाई थाहा छैन। उहाँले बोलेको प्रत्यक्ष वचनहरू सुसमाचारमा छ, देखिँदैन, त्यहाँनिर थाहा पाउन सक्दैन, अगुवाले थाहा पाउन सक्दैन। त्यो त हैन, रोमन क्याथोलिकका पोपले 10,000 वर्षसम्म उनीहरूले हजारौं वर्ष कोसिस गरे, देख्नै सकेन। तर एक दिन मार्टिन लुथरलाई 40 जो भयो, परमेश्वरले प्रेरितको रूपमा खडा गर्नुभयो। उनले देख्यो, ओहो, फुटप्रिन्ट त यहाँ पो रहेछ त, पाइला त येशूको पाइला त यहाँ पो रहेछ त, हैन? उसले ट्रास गर्यो, उसले पत्ता लगायो, छोपेको थियो त्यो पत्ता लगायो, खोज्यो। त्यो चाहिँ कसरी भन्दाखेरि मार्टिन लुथरलाई प्रकाश दियो, 40 जो भयो, स्वर्गबाट प्रकाश आयो, उसले देख्यो अनि ऊ हिँड्यो त्यहाँ। अनि ऊ मात्रै हिँडेन, धेरैलाई उसले हिँडायो। परमेश्वरले यसरी काम गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको काम गर्ने तरिका चाहिँ त्यो। हेर्नुहोस्, परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। 40 जो अनसर्चेबल रिचेस, खोज्न नसकिने धन, गहिराइमा गुप्तमा राखेका धनहरू चाहिँ परमेश्वरले आज प्रेरित र अगमवक्ताहरूद्वारा चाहिँ, हैन, त्यो फुटप्रिन्टहरूलाई, त्यो पाइलाहरूलाई, येशूका पाइलाहरूलाई, प्रेरितका पाइलाहरू जो छोप्यो वर्षौंदेखि परमेश्वरले मार्टिन लुथर, जोन वेस्ली जस्ता व्यक्तिहरू, विलियम जे सोमर जस्ता व्यक्तिहरूलाई परमेश्वरले प्रकाशद्वारा 40 जो द्वारा चाहिँ इल्युमिनेसन गरेर चाहिँ देखाउनु भएको छ। त्यसकारणले गर्दाखेरि आज परमेश्वरले यस्ता खालका प्रेरितलाई, अगमवक्तालाई हाम्रो जीवनमा पठाउन आवश्यक छ। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा। आज तपाईहरु मेरो चर्च किन अगाडि बढ्न सक्दैन? हामी वर्षौं भयो सेवकै गरेका। मैले अस्ति तपाईलाई हङकङको मैले उदाहरण दिएँ। हङकङमा 2014-15 बाट जब हामीले परमेश्वरले पठाउनु भएका सेवकहरूलाई स्वीकार गर्यौं, हङकङमा युएनसीसी चर्च सुरु भएको 22-23 वर्ष भयो। अनि उनीहरुसँग हामीले छोटो सेवकै 2-3 वर्षको सेवकै गर्यौं। त्यो 40 जो त्यो आँखाहरु खोलियो, सबैको खोलिएन, कतिको खोलेको थियो, अहिले फेरि अलिक बन्द हुँदैछ उनीहरुको अनाज्ञाकारिताले गर्दाखेरि। संसारतिर कतिजना मान्छेहरु फर्किन्छन्, हैन? फर्केपछि फेरि उनीहरुको आँखा बन्द हुन्छ, अगाडि देख्न सक्दैन। तर जसले परमेश्वरलाई खोजे, परमेश्वरलाई पछ्याए, त्यो व्यक्तिहरुको जीवनमा उनीहरुले चाहिँ 30औं वर्ष नपाएको प्रकाश उनीहरुले पाए, आँखा खोली। अन्धा बर्थिमेहरूको, हाम्रो युएनसीसी को त्यो बेलामा, अहिले हेब्रोन कम्युनिटीको मान्छेहरुको आँखा खोलियो। उनीहरु एक ठाउँदेखि अर्को ठाउँमा परे। सबै भयो भन्ने म भन्दिनँ,
सबै भयो भनेर म भन्दिनँ, तर जसले परमेश्वरलाई खोज्यो, उनीहरूको हृदय राइट थियो, परमेश्वरलाई खोज्ने हृदय थियो, उनीहरू शिफ्ट भए, उनीहरू पासपोर्ट भए, उनीहरू हेर्नुहोस् एक ठाउँदेखि उनीहरू अर्को ठाउँमा शिफ्ट भएर गए आत्मिक रूपमा। उनीहरूले मेरो बोलावट यो रहेछ। अहिले तपाईँले हाम्रो यहाँ हेब्रोन कम्युनिटीमा आएर सोध्नुहोस्, म्याक्सिमम अगुवाहरूको बोलावट के हो उहाँलाई थाहा छ, हामीलाई पनि थाहा छ। पहिला थाहा थिएन, यो 2014 सालमा थाहा थिएन, 15 सालमा थाहा थिएन, 16 मा अलिअलि थाहा भयो। सेवकै यी मान्छेहरूको सेवकैको कारणले गर्दाखेरि 17, 18, 19 हुँदै आएपछि उनीहरूलाई प्रष्ट भयो, हो म त यो बोलावटमा रहेछु, मेरो जीवनमा मैले यो गर्नुपर्ने रहेछ, मैले यसरी सेवकै गर्नुपर्ने रहेछ हैन, म परमेश्वरको उद्देश्य अनुसार यसरी हिँड्नुपर्ने रहेछ, परमेश्वरको इच्छा यो रहेछ भनेर उनीहरूको आँखा खोलेपछि थाहा भयो। आँखा खोल्नेहरूले थाहा पाए, आँखा नखोल्नेहरू त कहिले पनि खोलिँदैन। हेर्नुहोस्, अनि कतिको आँखा खोल्यो त्यो बेलामा फेरि आँखा अलिअलि बिस्तारै बन्द हुँदै गएको छ। हेर्नुहोस्, अनाज्ञाकारिताको कारणले गर्दाखेरि, डिसओबिडियन्सको कारणले गर्दाखेरि। किन भन्दाखेरि आँखा सधैँ खोलिनुपर्छ। ओबिडियन्स महत्त्वपूर्ण, आज्ञाकारिता, हामीले पाएको प्रकाशको आज्ञाकारिता, परमेश्वरको वचनप्रतिको आज्ञाकारिता महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, त्यसकारण 40 जो हाम्रा चर्चमा मलाई यस्तो खालको इमेज अहिले आउँदैछ, जब मण्डलीमा यस्ता खालका सेवकहरूले, प्रेरित अगमवक्ताहरूले सेवकाई गर्छन्, मण्डलीका विश्वासीहरूको आँखा खोलिन्छ अनि उनीहरूले चाहिँ फोटो खिचेको जस्तै पिक्चर परमेश्वरको राज्यका गहिरा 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 गुप्तका कुराहरू देख्न सुरु गर्छ अनि उनीहरू म्याच्योर बन्छ। हिजो पाप गर्ने, हिजो व्यभिचार गर्ने, हिजो अन्धकारमा जिउने परिवर्तन हुन्छ अनि परिवर्तन हुन्छ उनीहरू धार्मिकताको साथमा, पवित्रताको साथमा, इमानदारिताको साथमा येशूको लागि अनि मात्रै मर्न तयार हुन्छ। हाम्रा चर्चमा कतिजना मान्छे मर्न तयार हुन्छन् येशूको लागि? कतिजना मान्छे मर्न तयार हुन्छन्? अहिले चर्च बन्द गरिदिन्छु कि त म मारिदिन्छु भनेर भन्यो भने कतिजना मान्छे लु मलाई मार भन्नको लागि तयार हुन्छ। त्यो खालको विश्वास, त्यो खालको परमेश्वरप्रतिको भक्ति, श्रद्धा हैन, कमिटेड भएको विश्वासीहरू आज हाम्रो मण्डलीमा छन् कि छैनन्? किन भन्दाखेरि 40 जो फोटोग्राफ, स्वर्गको राज्यको फोटोग्राफ छैन हैन, परमेश्वरको वचनको प्रकाशको फोटोग्राफ छैन, संसारको फोटोग्राफ छ, संसारका कुराहरूको छ त्यहाँनिर, संसारका थोकहरूको कुराहरू त्यहाँनिर छ, विभिन्न कुराहरू छ, तर स्वर्गका परमेश्वरका वचनका गहिरा गहिरा कुराहरूको फोटो त्यहाँनिर भएको छैन। उनीहरूको फोटोग्राफ, उनीहरूको इमेजमा उनीहरूलाई थाहा छैन म पृथ्वीमा किन जिइराखेको छु, पृथ्वीमा म के कारणको लागि हो। धेरैको मनमा खान लाउन, मोज मजा गर्न, त्योभन्दा धन कमाउन, कतिको नजरमा उनीहरूको नजर, उनीहरूको इमेजमा के छ भन्दाखेरि म पृथ्वीमा किन छु भन्दाखेरि मोज मजा गर्नलाई, धन कमाउनलाई, नाम कमाउनलाई। गलत प्रकारको फोटोग्राफ हामीले लिएर बसेका छौँ। हेर्नुहोस्, तर जब आँखा खुल्छ, अन्धा बर्तिमाई जस्तो जब आँखा खुल्छ, स्वर्गको पवित्र आत्माले यस्ता परमेश्वरका दासहरूद्वारा चाहिँ उनीहरूको सेवक, उनीहरूको एनोइन्टिङको कारणले, अभिषेकको कारणले, उनीहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू खुल्छ अनि पिक्चर देख्न सुरु गर्छौँ। पिक्चर भनेको चाहिँ परमेश्वरको वचनको प्रकाशको गहिरै गुप्त कुराहरू जो चाहिँ अहिलेसम्म कसैले आत्मामा देख्न सकेको छैन। अनि त्यहाँदेखि उसलाई म को हुँ, मैले पृथ्वीमा के गर्नुपर्ने हो, मेरो आइडेन्टिटी के हो, मेरो परिचय के हो, साँचो परिचय। हामी 99% मान्छेले चाहिँ हाम्रो आइडेन्टिटी चिनेका छैनौँ, गलत आइडेन्टिटी लिएर बसेका छौँ। परमेश्वरले तपाईँ र मलाई दिनुभएको आइडेन्टिटी, हाम्रो परिचय तपाईँ र मैले लिएर बसेका छैनौँ। हेर्नुहोस्, गलत आइडेन्टिटी लिएर बसेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र म को हुँ, तपाईँ र मलाई थाहा छैन, हामी कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन। हेर्नुहोस्, केवल संसारको मोज मजामा, संसारको कुरामा तपाईँ र म रुम लिएर बसेका छौँ। त्यस कारणले गर्दाखेरि मण्डलीमा विशेष गरेर अगुवाहरू, हाम्रो पास्टरहरू, अगुवाहरूको कर्तव्य मण्डलीका विश्वासीहरूलाई एउटा ठाउँदेखि, आत्मिक लेभलदेखि अर्को ठाउँमा लाने मण्डलीको अगुवाहरू, उसँग त्यो क्षमता छैन भने परमेश्वरले यति धेरै प्रेरितहरू, अगमवक्ताहरू, परमेश्वरका दासहरू राख्नु भएको छ। उनीहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि हामीलाई जिम्मा दिएको बगाललाई, मण्डलीलाई हामी एक ठाउँदेखि आत्मिक रूपमा अर्को ठाउँमा लान सक्छौँ। अनि त्यो प्रिन्सिपल, त्यो ढाँचा चाहिँ परमेश्वरले, त्यो क्षमता चाहिँ प्रेरित र अगमवक्तालाई, परमेश्वरले पठाएका प्रेरित अगमवक्तालाई दिनुभएको छ। त्यो परमेश्वरको ढाँचाबाट मात्र हुन्छ। हेर्नुहोस्, तपाईँले कोसिस गर्नुहोस्, 50 वर्ष कोसिस गर्नुहोस्, हुँदैन। अध्यारो अलिअलि मान्छेहरू परिवर्तन हुन्छन्, मण्डली बदलिँदैन। तर परमेश्वरको वचनको ढाँचा अनुसार जब तपाईँ र मलाई सेवकाई गर्छौँ, जब तपाईँ र म अगाडि बढ्छौँ,
2 वर्षमा 3 वर्षमा 30 वर्षमा नसकेको 2 वर्ष 3 वर्षमा परमेश्वरले कामहरू गर्नुहुन्छ। हेर्नुहोस्, यो तपाईँ र मैले अनुभवद्वारा देखेका छौँ, हाम्रो आँखाले देखेका छौँ, परमेश्वरको वचनहरूबाट देखेका छौँ। हेर्नुहोस्, त्यसकारणले गर्दाखेरि आज परमेश्वरले विश्वव्यापी रूपमा मण्डलीमा प्रेरितहरूलाई, अगमवक्ताहरूलाई अहिले शक्तिशाली रूपमा खडा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, उद्देश्य त्यो हैन, उनीहरूको नामको अगाडि टाइटल राखेर प्रेरितहरू, अगमवक्ताहरू भनेर चाहिँ टाइटल राख्नका लागि होइन। परमेश्वरको उद्देश्य त्यो, किनभने वर्षौंदेखि के भयो भन्दाखेरि मण्डलीले प्रेरित र अगमवक्तालाई स्वीकार गरेन, चिनेन। डक्ट्रिनल रूपमा चाहिँ प्रेरित अगमवक्तालाई हटाइदियो। थिए त्यहाँ प्रेरित अगमवक्ताहरू, उनीहरू एक्टिभेट हुन सकेनन्। तर अहिले परमेश्वरको पवित्र आत्माले रिफर्मेसनद्वारा, अपोस्टोलिक प्रोफेटिक रिफर्मेसनद्वारा हैन, रिफर्मेसनद्वारा चाहिँ परमेश्वरले मण्डलीमा प्रेरितहरूलाई, अगमवक्तालाई खडा गरिदिनुहुन्छ। अनि उनीहरूको इम्पार्टेसन, उनीहरूको सेवकैद्वारा, उनीहरूको अभिषेकद्वारा मान्छेहरूको आँखा खोल्दैछ, परिवर्तन हुँदैछ। अनि परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मेरो मण्डली चाहिँ, सेवा गरेको मण्डली चाहिँ प्रेरितहरूको जमानाको जस्तो मण्डली हुनुपर्छ। हेर्नुहोस्, प्रेरितहरूको जमानामा कस्तो थियो? उनीहरूले त्यहाँनिर बाइबलमा प्रेरित 2:42 मा भनेको छ, आफूसँग भएका सबै धन सम्पत्ति बेचेर प्रेरितको पाउमा ल्याखे, सबैलाई बाँडिदिए भनेर भनेको छ। त्यो तपाईँ र मैले आज गर्न सक्छौँ? गर्न सक्दैनौँ। किन भन्दाखेरि हाम्रो आँखा खुलेको छैन हैन। उनीहरू दिनहुँ मन्दिरमा भेट्थे भनेको छ, दिनहुँ सेवा गर्थे, घर घरमा सङ्गति गर्थे, कसैकोमा खाँचो परेन थियो। परमेश्वरले सबै खाँचोहरू पुर्याउनुहुन्थ्यो। त्यो बेलामा 100% विश्वासीहरूले सेवकै गरेका थिए। 100% विश्वासीहरूले प्रार्थना गर्थे, जागेका थिए, आत्मिक रूपमा आगो थियो, सुसमाचार प्रचार गर्थे, मिराकल्सहरू गर्थे। प्रेरितहरूको जमानामा त्यस्ता खालका विश्वास, प्रेरितहरूले मात्र हैन, हरेक विश्वासीहरू चाहिँ एक्टिभ थियो। आज तपाईँ र मेरो चर्चका विश्वासीहरू एक्टिभ छैन। हेर्नुहोस्, हननिया र सफिरालाई ढाँट्दाखेरि पत्रुसले सामना गर्यो, तुरुन्तै उनीहरू मर्यो। त्यो महिमाको काम त्यहाँ हुन्थ्यो। मरेकाहरू बौरी उठ्थे। त्यो बेलामा प्रेरितले प्रार्थना गर्दाखेरि, त्यो बेलाका विश्वासीले हैन, फिलिपले सुसमाचार प्रचार गर्दाखेरि शक्तिशाली कामहरू भएको छ। आज मण्डलीमा किन हुँदैन? किन भन्दाखेरि आजको मण्डली प्रेरितहरूको जमानाको जस्तो मण्डली छैन। तर परमेश्वरले त्यो जमानाको जस्तो मण्डली विश्वासी भएको चाहनुहुन्छ। अनि त्यो हुनका लागि परमेश्वरले पञ्चदलीय सेवकाई हैन, पास्टर, टिचर, इभान्जलिस्ट त वर्षौंदेखि यहाँनिर मण्डलीमा छ। प्रेरित र अगमवक्ताहरूलाई मण्डलीले निकालेर फाल्दियो। तर अहिले फेरि परमेश्वरले पुनर्स्थापना गरिदिन्छ, रेस्टोर गरिदिनुहुन्छ। जब प्रेरित अगमवक्तालाई परमेश्वरले मण्डलीमा स्थापना हुन्छ, अनि त्यहाँदेखि उनीहरूले सेवकै गर्न सुरु गर्छन्। अनि त्यस पछाडि सेन्स मुभमेन्ट आउँछ भनेर एकजना अगमवक्ताले लेख्नु भएको छ किताबमा। सन्तहरू सबै सुसज्जित हुन्छन्, सबैले मिराकल्स गर्छन्, सबैले आफ्नो जीवन पवित्र राख्छन्, धार्मिकतामा जीवन जिउँछन्, सबैजना येशूको लागि मर्न तयार हुन्छन्। अनि त्यहाँदेखि चाहिँ साँचो परमेश्वरको राज्य आउँछ भनेर चाहिँ धेरै अगमवक्ताले अगमवाणी गरेको कुरा हामी देख्छौँ। प्रेरितहरूको जमाना जस्तो हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले हामीले प्रेरितहरूको बारेमा सिकाइराखेका छौँ। किन भन्दाखेरि जति सिकाइन्छ उति थाहा हुन्छ मानिसहरूलाई। जब थाहा हुन्छ, आँखा खोल्न सुरु गर्छ, अनि त्यहाँदेखि चाहिँ उनीहरूलाई थाहा पाउँछन्, अनि त्यसअनुसार हिँड्न सुरु गर्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अहिले हामीले एकदमै ज्यादा प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा हामीले सिकाइराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि आज म यतिमै अन्त गर्न चाहन्छु। अलिकति 10 बजिसके यहाँ हङकङमा, 10 भइसकेको छ। धेरै धेरै धन्यवाद। एकदमै तपाईँहरूले धैर्यसँग सुनिदिनु भएको छ। हामी अर्को हप्ता पनि फेरि प्रेरितहरूको बारेमा, सायद कुन समय हुन्छ फेरि अगमवक्ताहरूको हामी सेवकै गर्नेछौँ, अगमवक्ताहरूको बारेमा हामी सुन्नेछौँ, प्रोफेटिक इन्क्याम्पमेन्ट गर्नेछौँ। हरेक बिहिबार यसरी यहाँनिर यही समयमा हाम्रो सुरु हुन्छ। तपाईहरु सबैजनालाई स्वागत छ। जो आज पहिलोपल्ट आउनुभएको छ, तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ। निरन्तर तपाईहरु यसरी हरेक हप्ता आउन सक्नुहुन्छ। अनि यहाँनिर हामी यो वर्ष आई डोन्ट नो, थाहा छैन परमेश्वरको आत्माले कहिलेसम्म भन्नुहुन्छ, हामी प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा हामी सिकाउने छौँ, हामी सिक्ने छौँ। अरू बारेमा सिकाउनका लागि अरू थुप्रै चर्चहरू हुनुहुन्छ, थुप्रै प्रभुका दासहरू हुनुहुन्छ, हाम्रै मण्डलीमा पनि हुनुहुन्छ, बाहिरतिर पनि हुन्छ। अरू बारेमा, अरू परमेश्वरको वचनहरू थुप्रैले सिकाउनु भएको छ। उहाँहरूको धेरै राम्रो हुनुहुन्छ उहाँहरूको। तर यो बारेमा नेपाली जगतमा हैन अलिकति थाहा भएको व्यक्तिहरू अलिकति कम छ। कतिजनालाई सिकाउँदै हुनुहुन्छ, तर अलिकति बाङ्गोटिङ्गो सिकाउँदै पनि हुनुहुन्छ। अनि त्यसलाई पनि करेक्ट गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि हामीले जमर्को लिएका छौँ। अनि हामीले हरेक बिहिबार प्रेरितहरूको बारेमा, अगमवक्ताको बारेमा, नयाँ करारको ढाँचाको बारेमा, अलिकति पछाडि मेन्टरिङको बारेमा, अनि किन
चाहिँ मण्डलीमा लिडर्सहरू महत्त्वपूर्ण छ यसको बारेमा, दिदीबहिनीहरूलाई कतिवटा मण्डलीमा बोल्न दिँदैन, यसको बारेमा हामी आगामी दिनहरूमा हामी यी कुराहरू गर्दै जानेछौँ। के हो त परमेश्वरको वचनको सत्यताले के भन्छ, यी सत्यताहरू नयाँ करारको ढाँचा के हो त। अनि धेरै मण्डलीले अहिले बुझेको छन् किन नयाँ करारमा पास्टरहरू थिएनन् होइन, एल्डर्सहरू थिए। यो कुराहरू हामी गर्दै जानेछौँ, लिडरसिपको बारेमा कुराहरू गर्दै जानेछौँ। किन हरेक स्थानीय मण्डलीमा प्रेरितको ओभरसाइट अगमवक्ताहरूको टिमको साथमा हुनुपर्छ, यो बारेमा किन प्रेरित र मण्डलीका अगुवाहरू चाहिँ एकदमै क्लोज ओभरसाइटमा हुनुपर्छ, प्रेरितहरू किन प्रेरित अगमवक्ता सँगसँगै हिँड्नुपर्छ सेवकै गर्नु, यी कुराहरू नेपाली जगतले त्यति सुनेको छैन अहिले। अनि यस्ता कुराहरू हामी गर्ने कोसिसहरू गर्नेछौँ। तपाईँलाई स्वागत छ। अरू विषयको लागि हामी गर्छौँ अरू कुराहरू पनि परमेश्वरको आत्माको अगुवाईमा, किनभने परमेश्वरको सबै पुरै वचनहरू सिकाइन आवश्यक छ। तर हामीले किन जमर्को गऱ्यौँ भन्दाखेरि चाहिँ अरू विषयहरू अरू पनि प्रभुका दासलाई सिकाउँदै हुन्छ, राम्रो सिकाउँदै हुन्छ, त्यो इनफ छ। तर यो विषयमा अलिकति कन्फ्युजन भएको कारणले गर्दाखेरि हामीले सिकाउने जमर्को गरेका छौँ। अरू पनि प्रभुका दासहरू आउँदै जानुहुनेछ। हाम्रो ध्रुव शिष्यज्यूले पनि अस्ति सिकाउनु भएको छ, पछि पनि आउनुहुनेछ पास्टर डिके दानियलज्यू। अरू हाम्रो येशुवा एराइसका अरू प्रभुका दासहरू यहाँ तयार हुँदै हुन्छ, आउनुहुन्छ उहाँहरू, उहाँलाई सिकाउनुहुन्छ। हामी सिरिजको रूपमा जानेछौँ। र अर्को हप्ता फेरि हामी अलिकति एम्बेसडर प्रेरितहरूलाई किन राजदूत भनिन्छ, हुन त सबै विश्वासीहरू राजदूतहरू हो। एम्बेसडर राजदूत प्रेरितलाई जब एम्बेसडरको रूपमा चाहिँ किन भनियो, पावलले म एउटा कैदी राजदूत हुँ भनेर उसले भनेको छ, त्यो भन्दाखेरि त्यो एम्बेसडर भित्र के कुराहरू राखिएको छ, कति गहिरो कुराहरू छ, म तपाईँहरूको बिचमा राख्ने म कोसिस गर्नेछु। एम्बेसडर किन प्रेरितलाई भन्ने, एम्बेसडरले के गर्छ, प्रेरितलाई जब राजदूत भनिन्छ त्यहाँभित्र के भनेको छ, के गर्नुपर्ने हो, यो कुराहरू म तपाईँहरूको बिचमा राख्ने म कोसिस गर्नेछु। तपाईँहरू सबैजनाले मेरो लागि प्रार्थना गरिदिनु होला। म तपाईँहरूको लागि अवश्य प्रार्थना गर्नेछु, मेरो लागि तपाईँलाई प्रार्थना गर्नु होला, ताकि ख्रीष्टको वचनको रहस्यहरू सकेसम्म सठिक प्रकारले राख्नका लागि परमेश्वरले मलाई, पवित्र आत्माले मलाई सहायता गरेका हुन् भनेर तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनको लागि म तपाईँलाई आग्रह गर्दछु। हुन्छ, म यतिमा राख्दछु। अब अन्तिम हामी प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थनाको लागि म हाम्रो हुन्छ, आज मैले हाम्रो हेब्रोन कम्युनिटीको हाम्रो एसिस्टेन्ट पास्टर हुनुहुन्छ हाम्रो प्रेम, कता हुनुहुन्छ प्रेम? प्रेम हुनुहुन्छ? प्रेम हुनुहुन्छ कि हुनुहुन्न? म स्टिल कामबाट भर्खर छुट्टी भएर निक्लेँ कि एमटीआर बस्छु। ओके, तपाईँले सक्नुहुँदैछ भने हुन्छ। म हाम्रो राजु सरलाई मैले दिएँ। राजु सर तपाईँ घरमै हुनुहुन्छ, हाम्रो एसिस्टेन्ट पास्टर हुनुहुन्छ, मैले उहाँलाई आग्रह गरेँ। राजु सर तपाईँ पनि हुनुहुन्न? सामुएल भाइ? हजुर दाजु, हजुर। ए लु, तपाईँले प्रार्थना गरिदिनुहोस्, अन्तिम प्रार्थना गरिदिनुहोस्। हजुर हजुर, हुन्छ दाजु, हुन्छ हुन्छ। परमेश्वर बाबा, हामी तपाईँलाई येशूको नाउँमा धन्यवाद भन्दछौँ। अनि एकदमै शक्तिशाली वचन प्रभु आज हामीले सुन्यौँ तपाईँको दासद्वारा, प्रेरितद्वारा। अनि प्रभु धन्यवाद आजको वचनको गहिरो प्रकाशको लागि धन्यवाद परमेश्वर। आज प्रभु हाम्रो लागि तपाईँले दिनुभएको मार्ग निर्देशनको लागि परमेश्वर बाबा म प्रार्थना गर्छु। अनि आज अनि यो सिरिजमा जसरी बोलिएको छ प्रेरितको बारेमा, जोएल दाजुबाट तपाईँ बोल्नु भएको छ, एकदमै शक्तिशाली वचन, शक्तिशाली गहिरो कुरा परमेश्वर तपाईँ आफ्नो दासद्वारा हामीसँग बोल्नु भएको छ। अनि यो वचन हामी प्रत्येकको जीवनमा प्रभु सुनिकन यो वचनलाई हाम्रो जीवनमा हामीले पालना गर्नलाई प्रभु हामीलाई अनुग्रह गर्नुहोस्। धेरैचोटि हामी सुन्छौँ तर पालना गर्दैनौँ, हामीले आफैलाई धोका दिन्छौँ। हे परमेश्वर, आज हामीले हाम्रो लिडरहरूले यो वचनलाई सुनेको छ प्रभु, सुनेर मात्र उडाउने होइन प्रभु, यो वचन अनुसार अब प्रभु जिउनको लागि, यो वचन अनुसार मण्डली हिँड्नको लागि हे परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। तोड्नुहोस्, फोड्नुहोस्,
टुक्र्याउनुहोस् अनि तपाईँको इच्छामा हे परमेश्वर तपाईँले हामीलाई बनाउनु भएको होस्। धन्यवाद परमेश्वर आजको वचनको लागि। अनि यो प्रेतको विषयमा यो पाठ 8 भाग 8 सम्म प्रभु हामीले एकदमै गहिरो कुरा सुनेका छौँ, सिकेका छौँ। धन्यवाद प्रभु। यो वचन यो शिक्षाहरू हाम्रो हृदयमा गढेको होस् अनि यो शिक्षाले साँच्चै हाम्रो जीवनमा तपाईँको इच्छा तपाईँको योजनालाई लिकन प्रभु तपाईँको योजना इच्छा पूरा गर्नको लागि यो कुरालाई हामी स्वीकार गर्न चाहन्छौँ। यो वचन अनुसार हामी जिउन चाहन्छौँ। धन्यवाद आजको वचनको लागि। सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ येशूको नाउँमा। आमेन। हुन्छ, धन्यवाद भाइ सामुएल, धेरै धेरै धन्यवाद। र सबैजनालाई जय मसीह, धेरै धेरै धन्यवाद। नमस्ते। जय मसीह, जय मसीह।